लाइन्स क्लब काठमाडौँ बागमतीको आजको यो न्यू मेम्बर ओरिएन्टेसन कार्यक्रममा यहाँ सबैलाई स्वागत छ। हामी चाहिँ लाइन्स क्लबमा मेम्बर छौँ, त के हो त लाइन्स क्लब भन्ने कुरो हामी सबैले बुझ्न जरुरी छ। र यो आजको ट्रेनिङ चाहिँ खासमा हाम्रो दुईजना ट्रेनर साथीहरूले दिने चाहिँ तय भएको थियो। हाम्रो लाइन सञ्जीव पाण्डे र लाइन सौरभ श्रेष्ठ, उहाँहरू चाहिँ ट्रेनर हुनुहुन्छ र उहाँहरूको विशेष काम परेको हुनाले यो जिम्मेवारी चाहिँ मेरो काँधमा आइपर्यो। अब म खासमा ट्रेनर चाहिँ होइन, म 1988 देखि लियो क्लब मार्फत लाइनिजममा छु र म आज यहाँहरूलाई यो ट्रेनरको रूपमा नभएर मेरो एक्सपिरियन्सहरू सेयर गर्नको लागि अनुमति चाहन्छु। म प्रोफेसनली ट्रेनर चाहिँ होइन, त्यही पनि लाइनिजममा के हुन्छ भने यो अपर्च्युनिटी आयो भने पछि नहट्नु भन्ने सिद्धान्तमा हामी चाहिँ काम गर्छौँ। त्यही कारण त्यो काँधमा जिम्मेवारी आएपछि पछाडि नहटिकन मैले जानेका अनुभव गरेका कुराहरू म यहाँहरूसँग सेयर गर्न गइरहेको छु। स्वागत छ, सुरु गरौँ। यो आजको यो हाम्रो चाहिँ छलफलको कार्यक्रम भनौँ अथवा ओरिएन्टेसन कार्यक्रमलाई 4 भागमा विभाजन गरिएको छ। र यो हु लाइन्स आर, लाइन्सहरू भनेको को हुन्, त्यसपछि लाइन्स क्लब इन्टरनेसनल छ, डिस्ट्रिक्ट एन्ड मल्टिपल डिस्ट्रिक्ट, अनि लाइन्स क्लब विभिन्न क्लबहरू छन्। त्यसमा हामी अहिले बागमती क्लबमा छौँ र त्यो बागमती क्लबको बारेमा यो 4 विषयमा हामी आज कुराकानी गर्छौँ। यो ट्रेनिङ चाहिँ खासमा 3 घण्टाको लागि सेड्युल गरिएको थियो। सुरुमा हाम्रो चाहिँ प्लान थियो, तर यो भर्चुअल माध्यमबाट 3 घण्टा यो सेसनमा बस्नलाई बहुत गाह्रो हुन्छ र हामी त्यति डिटेलमा जाँदैनौँ। यसका मुख्य कुराहरूमा हामी छलफल गर्छौँ र मोटामोटी 1 घण्टामा हामी सक्ने कोसिस गर्छौँ। त्यस पछाडि क्वेसन एन्सर सेसनमा हामी जान्छौँ। यहाँहरूको जिज्ञासा केही छ भने, अब यहाँहरूको जिज्ञासा केही छ भने हामी अन्तिममा त्यो सेसन हुन्छ टिपोट गरेर राख्नु हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हु लाइन्स आर, लाइन्स को हुन् त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। लाइन्स क्लबमा काम गर्ने भइसकेपछि, लाइन्स क्लबको मेम्बर भइसकेपछि लाइन्सको बारेमा हामीले जान्न चाहिँ जरुरी हुन्छ। लाइन्सहरू को हुन् भन्दाखेरि चाहिँ लाइन्स आर मेन एन्ड वुमेन डेडिकेटेड टु सर्भिङ दोज इन निड्स whether in their community or around the world, है। डेडिकेटेड महिला तथा पुरुष अथवा मानिस भनौँ जो चाहिँ अरूलाई सेवा गर्न चाहन्छन्, ती मानिसहरू लाइन्स हुन्। र अहिले संसारमा 1.45 मिलियन लाइन्स मेम्बरहरू छन् जो आफ्नो कम्युनिटीलाई सेवा प्रदान गरिरहेका छन्। त्यस्तै गरी विभिन्न लाइन्स क्लबहरू मार्फत सेवा प्रदान गरिरहेका छन्। ती लाइन्स क्लबहरू चाहिँ संसारका 200 भन्दा बढी देश र क्षेत्रहरूमा छ र यी टेरिटोरी र 200 कन्ट्रिज गरेर जम्मा अहिले 48,000 क्लबहरू चाहिँ काम गरिरहेका छन्। यो 48,000 क्लबहरूमा आबद्ध भएर 14.5 लाख मान्छेहरूले चाहिँ सेवा प्रदान गरिरहेका छन्। त्यस्तै गरी लाइन्सको भिजन, मिसन, मोटो, स्लोगन, पर्पोज, कोड अफ एथिक्स यी कुराहरू छन्। यसको बारेमा पनि हामी चर्चा गरौँ। भिजन स्टेटमेन्ट के हो त? लाइन्सको भिजन के हो भन्दा टु बी द ग्लोबल लिडर इन कम्युनिटी एन्ड ह्युमेनिटेरियन सर्भिस। यो चाहिँ मानवीय सेवामा
कम्युनिटीको सेवामा यो ग्लोबल लिडरहरू चाहिँ स्थापित गर्नु चाहिँ लायन्सको भिजन हो। सबै लायन्स मेम्बरहरूलाई चाहिँ एउटा ह्युमेनिटेरियन सर्भिस लिडर बनाउने चाहिँ यसको मिसन हो, भिजन हो। भने यसको मिसन चाहिँ टु इम्पावर भोलिन्टियर्स टु सर्भ देयर कम्युनिटिज। भोलिन्टियरहरूलाई इम्पावर गर्ने, उनीहरूको चाहिँ कम्युनिटीमा सर्भिस गर्नको लागि इम्पावर गर्ने, मानवीय आवश्यकताहरूलाई पुरा गर्ने, जो निडमा छ उनीहरूको सेवा गर्ने, त्यो पुरा गर्ने, शान्तिलाई प्रमोट गर्ने, इन्करेज गर्ने, त्यस्तै गरी अन्डरस्ट्यान्डिङ, इन्टरनेसनल अन्डरस्ट्यान्डिङलाई चाहिँ प्रमोट गर्ने यसको मिसन हो। भने लायन्सको मोटो चाहिँ वी सर्भ हो। यो वी सर्भ भन्ने मोटो चाहिँ 1954 मा क्यानाडामा भएको इन्टरनेसनल कन्भेन्सनमा यो 6000 वटा प्रस्ताव मध्ये यो एउटा वी सर्भ भन्ने प्रस्तावलाई चाहिँ लायन्सले अंगीकार गरे हो। यो चाहिँ लायन्सको मोटो के राख्ने भनेर चाहिँ माग गरिएको थियो। त्यसमा 6000 वटा चाहिँ स्लोगनहरू, मोटोहरू चाहिँ फाइल भएको थियो। त्यसमा चाहिँ यो वी सर्भलाई लायन्स इन्टरनेसनलले अनुमोदन गर्यो, 1954 मा अनुमोदन गर्यो। त्यस्तै गरी लायन्सको स्लोगन भनेको लिबर्टी, इन्टेलिजेन्स, आवर नेसन्स सेफ्टी, LIONS, लायन्स यो स्लोगन छ। लायन्सको पर्पोज के हो भन्दाखेरि लायन्सको चाहिँ लिस्ट अफ पर्पोजहरू छ। त्यसमा चाहिँ धेरै कुराहरू छ। त्यसमा म सबै कुराहरूमा अहिले छलफल गरेर धेरै टाइम लाग्छ। म यहाँलाई एउटा दुईटा कुराहरू चाहिँ भन्छु। टु क्रिएट एन्ड फोस्टर ए स्पिरिट अफ अन्डरस्ट्यान्डिङ एमङ द पिपुल अफ द वर्ल्ड, एउटा यसको पर्पोज हो। त्यस्तै टु प्रमोट द प्रिन्सिपल अफ गुड गभर्नमेन्ट एन्ड गुड सिटिजन को प्रिन्सिपललाई प्रमोट गर्ने। टु कोअर्डिनेट द एक्टिभिटिज एन्ड स्ट्यान्डर्डाइज द एडमिनिस्ट्रेसन अफ लायन्स क्लब। यी यस्ता उद्देश्यहरू छन्, यस्ता थुप्रै उद्देश्यहरू छन् लायन्स क्लबका। तीमध्ये प्रमुख यो दुईटा कुरा मैले सुरुमा जे भने त्यो कुरा चाहिँ प्रमुख कुराहरू मानिन्छ। त्यस्तै गरी कोड अफ एथिक्स पनि थुप्रै कोड अफ एथिक्सहरू छ लायन्स क्लबको। त्यसमा स्ट्यान्डर्ड कोड अफ कन्डक्ट चाहिँ इन्टिग्रिटी, एकाउन्टेबिलिटी, टिमवर्क र एक्सिलेन्स, यो चारवटा कुराहरूलाई बडो महत्त्व दिएको छ। इन्टिग्रिटी, हामी चाहिँ लायन्स क्लब इन्टरनेसनल इन्सिस्ट अन द हाइएस्ट स्ट्यान्डर्ड अफ पर्सनल एन्ड प्रोफेसनल इन्टिग्रिटी। यसले चाहिँ आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा एउटा निष्ठालाई चाहिँ महत्त्वपूर्ण मान्छ। त्यो निष्ठापूर्वक गरिनुपर्छ कुनै पनि काम भन्ने कुरालाई चाहिँ प्रायोरिटी दिएको छ। त्यसै गरी एकाउन्टेबिलिटी, आफूले गरेको कामको जिम्मेवारी चाहिँ आफूले लिनुपर्छ, आफू उत्तरदायी हुनुपर्छ भन्ने कुरा छ अर्को। त्यस्तै गरी टिमवर्कको कुरा गर्छ लायन्स क्लब इन्टरनेसनलले। हामी चाहिँ टिमवर्कमा काम गर्छौँ, टिमवर्कमा काम गर्छौँ। त्यस्तै अर्को एक्सेलेन्स छ। लायन्स क्लब इन्टरनेसनल इज डेडिकेटेड टु फेयर ट्रिटमेन्ट, म्युचुअल रेस्पेक्ट, diversity and trust. We must challenge each other to improve our services, our processes and ourselves. Sorry, मेरो आज अलिकति घाँटी पनि बिहानदेखि अहिले खराब भइरहेछ। यो कुराहरू चाहिँ कोड अफ एथिक्समा हाम्रो चाहिँ उल्लेख गरिएको छ। चारवटा कुराहरूलाई इन्टिग्रिटी, एकाउन्टेबिलिटी, टिमवर्क र एक्सेलेन्स। लायन्स हु लायन्स आरमा त्यति कुराहरू मैले समेटेँ। अब यो लायन्स क्लब इन्टरनेसनलको बारेमा हामी कुरा गर्छौँ। लायन्स क्लब इन्टरनेसनलको कुरा गर्दाखेरि
फादर अफ लाइनिजम भनेर मेल्भिन जोन्सलाई भन्ने गरिन्छ। You can't get very far until you start doing something for somebody else. कसैको लागि केही काम कुनै कुरा नगरिकन हामी चाहिँ धेरै अगाडि बढ्न सक्दैनौँ। आफ्नो लागि मात्रै सोच्ने र आफ्नो लागि मात्रै गर्ने हो भने चाहिँ हामी जहाँ छौँ त्यही नै रहन्छौँ। म जागिर खान्छु भने म त्यही जागिरमै सीमित हुन्छु, म व्यापार गर्छु भने म त्यही व्यापारमै सीमित हुन्छु। एउटा साँघुरो घेराभित्र मात्रै हामी चाहिँ रहन सक्छौँ। त्यसकारण अगाडि बढ्नु छ भने आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि सोच्नुपर्छ भन्ने चाहिँ उद्देश्य राखेर मेल्भिन जोन्स जो फाउन्डर अफ लाइनिजम हुनुहुन्छ उहाँले चाहिँ यो संस्थाको सुरुवात गर्नुभएको छ। हामी यसको हिस्ट्रीमा जान्छौँ। सन् 1914 देखि 18 सम्म चाहिँ यो हाम्रो प्रथम विश्वयुद्ध भएको थियो। त्यो प्रथम विश्वयुद्धमा धेरै मान्छेहरू हताहत भए अनि ती मान्छेहरूको पीडालाई हेर्न नसकेर देख्न नसकेर उनीहरूलाई चाहिँ बाटोमा मान्छे यत्र त्यत्र लडिरहेका थिए। तिनीहरूलाई चाहिँ औषधि गर्नु पर्यो, सेवा गर्नु पर्यो भन्ने उहाँको मनमा लाग्यो र उहाँ चाहिँ एउटा बिजनेस ग्रुप अफ सिकागो भन्नेमा अमेरिकाको एउटा बिजनेस ग्रुपमा एलायन्स हुनुहुन्थ्यो र त्यो बिजनेस ग्रुपका साथीहरूलाई चाहिँ त्यो युद्धबाट प्रताडित भएका व्यक्तिहरूलाई चाहिँ सेवा हामीले पुर्याउनु पर्छ भन्ने एउटा पवित्र उद्देश्यका साथ त्यो बिजनेस ग्रुपमा छलफल गरेर उहाँले चाहिँ यो एउटा मानवीय सेवामा काम गर्ने संस्था चाहिँ स्थापना गर्नुभएको हो। अक्टोबर 10, 1917 मा फर्मेसन भएको लायन्स क्लब इन्टरनेसनल र काम चाहिँ 24 अक्टोबर 1916 बाटै सुरु भएको हो र इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा चाहिँ पहिलेदेखि यो चाहिँ आयो भन्दाखेरि अक्टोबर 10, 1917 यो सुरुमा अमेरिकामा मात्रै थियो र यो समयमा क्यानाडामा चाहिँ अर्को लायन्स क्लब खोलेपछि चाहिँ अनि यसले अन्तर्राष्ट्रियको रूपमा मान्यता पायो। अन्तर्राष्ट्रिय क्षेत्रमा यो चाहिँ बढ्दै गयो र अहिले 48,000 क्लबहरू पुगेका छन्। 200 वटा देशमा पुगिसकेका छ लायनिजम हैन। यसरी चाहिँ यो लायन्सको इतिहास अगाडि आएको छ। त्यस्तै गरी इन्टरनेसनल बोर्डर सिटी लायन्स क्लब क्यानाडामा 1920 मा भयो, खुल्यो। त्यस पछाडि चाहिँ यो इन्टरनेसनल भयो र यसका फाउन्डर मेल्भिन जोन्स हुनुहुन्छ। मोटो विषय हामीले अघि कुरा गऱ्यौँ, यो चाहिँ सर्भिस क्लब हो, सेवा गर्ने क्लब हो र यसको इतिहासमा अरू कुराहरू हेर्दै जाँदाखेरि 1917 मा स्थापना भयो, 1920 मा यसले अन्तर्राष्ट्रियको मान्यता पायो र 1925 मा ओहायो इन्टरनेसनल कन्भेन्सनमा चाहिँ हेलेन केलरलाई चाहिँ गेस्ट स्पिकरको रूपमा लायन्स क्लब इन्टरनेसनलको कन्भेन्सनमा बोलाएको थियो र त्यहाँ हेलेन केलरले चाहिँ लायन्सहरूलाई चाहिँ यो नाइट अफ द ब्लाइन्ड तिमीहरू चाहिँ बन भनेर एउटा बन्न सक्छौ भन्ने एउटा च्यालेन्ज गर्नुभयो उहाँले। उहाँ आफै पनि आँखा नदेख्ने हुनुहुन्थ्यो र उहाँले चाहिँ दृष्टिविहीनहरूको क्षेत्रमा तिमीहरू चाहिँ काम गरेर देखाउन सक्छौ भन्ने च्यालेन्ज सक्यौ भने चाहिँ अनि चाहिँ तिमीहरूले सेवा गरेको चाहिँ खलिफा हुन्छ, सेवा गरेको चाहिँ अनि त्यसलाई मानिन्छ भन्ने उहाँले च्यालेन्ज गर्नुभयो लायन्सहरूलाई त्यो कन्भेन्सनमा। त्यस पछाडि लायन्स क्लब इन्टरनेसनलले चाहिँ भिजन, त्यो दृष्टिमा काम गर्ने सोच बनाएर, त्यसको कुरा अहिले पछि आउँछ, त्यहाँदेखि चाहिँ भिजनमा उसले आफ्नो चाहिँ कामहरू गर्न सुरु गरेको छ। 1945 मा चाहिँ युनाइटेड नेसनको
कन्भेन्सनमा लायन्सलाई आमन्त्रण गरियो, जुन UN को चार्टर ड्राफ्ट गर्नलाई लायन्स क्लब इन्टरनेसनलले धेरै ठुलो भूमिका खेलेको छ। 1945 मा UN को जुन चार्टर चाहिँ आयो त्यो ड्राफ्ट गर्नमा लायन्स क्लब इन्टरनेसनलको धेरै ठुलो योगदान छ, धेरै ठुलो महत्त्व छ त्यसमा। लायन्स क्लब इन्टरनेसनलले आफ्नो भूमिका त्यहाँ खेलेको छ। त्यसै गरी इतिहासकै कुरा गर्दा अनि हामी 1987 मा चाहिँ पहिलो यस्तो संस्था हो जसले महिलाहरूको मात्रै क्लब खोल्न सफल भयो। लायनेस क्लब भनेर उसले चाहिँ एउटा इन्ट्रोड्युस गर्यो 1987 मा, जो चाहिँ महिलाहरूको मात्रै क्लब खोल्ने एउटा अन्तर्राष्ट्रिय संस्था चाहिँ लायन्स बन्यो। त्यस्तै गरी 1968 मा LCIF लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन स्थापना गर्यो, जसको उद्देश्य चाहिँ विभिन्न क्लबहरू मार्फत प्रदान गरिने सेवाहरूलाई चाहिँ फन्डिङ जुटाउने काम त्यो फाउन्डेसनले गर्छ। त्यसको लागि त्यो फाउन्डेसन स्थापना गर्यो, त्यसको पनि हामी अहिले पछि चर्चा गर्छौँ। अनि यो फाउन्डेसन मार्फत फन्डहरू कलेक्सन हुँदै गए पछाडि 1990 मा गएर यो साइट फर्स्ट क्याम्पेन सुरुवात गर्यो। यो टु प्रिभेन्ट द ब्लाइन्डनेस है, यो अन्धोपनलाई प्रिभेन्ट गर्नको लागि चाहिँ 1990 मा साइट फर्स्ट प्रोग्राम लन्च गरियो र त्यो क्याम्पेनले त्यो कामको लागि $346 मिलियन कलेक्सन गर्यो है 1990 मा। तबदेखि काम गरेर 2004 सम्म चाहिँ पहिलो फेजको साइट फर्स्ट कार्यक्रम सञ्चालन भयो। त्यसपछि 2005 मा सेकेन्ड साइट फर्स्ट क्याम्पेन भनेर चाहिँ अर्को लन्च गरियो। त्यो 2005 को साइट फर्स्ट क्याम्पेनले अहिलेसम्म $205 मिलियन चाहिँ कलेक्सन गरेको छ र त्यो भिजनको क्षेत्रमा काम गरिरहेको छ। त्यो पैसा चाहिँ लगानी भइरहेछ भने 2017 मा 100 वर्ष पुरा गरिएको छ लायन्स क्लब अन्तर्राष्ट्रियले र यो सामाजिक संस्थामा, अन्तर्राष्ट्रिय सामाजिक संस्थामा 100 वर्षसम्म कन्टिन्यू चल्ने पहिलो संस्था हो लायन्स क्लब इन्टरनेसनल। कुनै पनि क्लब छैन 100 वर्षसम्म चाहिँ यो कन्टिन्युअस चलेको संस्था अहिलेसम्म। यो एउटा चाहिँ संस्था हो जो चाहिँ 100 वर्षसम्म चाहिँ कन्टिन्युअसली चलिरहेछ, गइरहेछ, अगाडि गइरहेछ भने यो चाहिँ मेम्बर बेस एउटा मास मेम्बर भएको अन्तर्राष्ट्रिय संस्था हो, अत्यन्तै ठुलो संस्था हो। यो चाहिँ आफ्नो लागि नभएर अरूको लागि केही गरौँ भन्ने भावनाले प्रेरित भएर यो संस्थाले काम गर्दै आइरहेको छ। यस्तै गरी नाम र लोगो, अब यो संस्थाको नाम अफिसियल्ली लायन्स द इन्टरनेसनल एसोसिएसन अफ लायन्स क्लब भनेर चाहिँ राखिएको छ, अथवा लायन्स क्लब इन्टरनेसनल भनेर हामी भन्छौँ। यसको लोगो चाहिँ यो बिचमा पहेँलो एल छ, त्यसको वरिपरि पहेँलो सर्कल अनि बिच भागमा नीलो छ र एउटा पछाडि फर्केको बाघ छ, अर्को अगाडि फर्केको बाघ छ। दुईटा मुख छ बाघको। यो पछाडि फर्केको मुखले चाहिँ प्राउड पास्टलाई इङ्गित गर्छ, हामी हाम्रो चाहिँ विगतप्रति गौरव गर्छौँ भन्ने सिम्बल यसको छ। र यो अगाडि फर्किएको मुख छ, यसले चाहिँ ब्राइट फ्युचरको इन्डिकेट गर्छ, हामी उज्जवल भविष्यका कल्पना साथ अगाडि बढ्छौँ, मुभ अहेड, अगाडि जान्छौँ भन्ने यसको चाहिँ थिम छ। यो चाहिँ हाम्रो लोगो एम्ब्लम यो हो र यही ठ्याक्क यस्तै हाम्रो एम्ब्लम पिन पाउँछ। हामी हरेक सबै लायन्स मेम्बरहरूले चाहिँ त्यो पिन हामी लगाउँछौँ, प्रयोग गर्छौँ, हाम्रो मिटिङमा प्रोग्राममा यो लगाउँछौँ। यो एउटा लोगो छ, यो लोगो हामीले चाहिँ लाउँछौँ। अर्गनाइजेसन स्ट्रक्चर, लायन्स क्लब इन्टरनेसनलको अर्गनाइजेसन स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि इंटरनेशनल ऑफिस implement policy and service as an inspirational leaders of the world's lines. यो international president, first vice president, second vice president, third vice president, immediate
पास प्रेसिडेन्ट र एलसीआईएफ चेयरपर्सन यो एउटा लिडरसिप बडी छ। यसले चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियको पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गर्छ, सर्भिसलाई एक्जिक्युट गर्नको लागि इन्स्पेक्सनको काम गर्छ हैन। त्यस्तै गरी अर्को बोर्ड अफ डाइरेक्टर हुन्छ, त्यो चाहिँ लायन्स क्लब इन्टरनेसनलको गभर्निङ बडी हो। त्यसले चाहिँ लायन्स क्लब इन्टरनेसनललाई गभर्न गर्छ। त्यसमा 34 जना मेम्बरहरू हुन्छन् इन्टरनेसनल बोर्ड अफ डाइरेक्टरमा, जसले पोलिसी बनाउनेदेखि लिएर सम्पूर्ण कामहरू गर्छ र त्यो पोलिसीलाई एक्जिक्युट गर्ने काम चाहिँ लिडरसिपले गर्छ। यसको आफ्नै विधान छ, त्यो विधान अनुसार चाहिँ लायन्स क्लब इन्टरनेसनल चाहिँ चलेको छ, त्यसले त्यसरी काम गरेको छ। यसरी चाहिँ लायन्स क्लब इन्टरनेसनलको एउटा इन्टरनेसनल स्ट्रक्चरमा काम गर्छ र वर्ल्ड वाइड चाहिँ सबै क्लबहरूको कन्स्टिट्युसन चाहिँ सेम हुन्छ र त्यो क्लबहरूले आफ्नो ठाउँ आफ्नो लोकल परिवेश अनुसार चाहिँ केही कुराहरू त्यसमा एमेन्ड गर्न सक्छन्। तर लायन्सको मुख्य फिलोसोफी जे छ ती कुराहरूको प्रतिकूल नहुने गरी आफ्नो माटो सुहाउँदो त्यसमा केही सानोतिनो एमेन्डमेन्टहरू चाहिँ गर्न सक्छन्। नत्र हाम्रो एउटा स्ट्यान्डर्ड फर्मेट, एउटा स्ट्यान्डर्ड कन्स्टिट्युसन संसारभरिका सबै लायन्स क्लबको एउटै हुन्छ। त्यसै गरी इन्टरनेसनल अनि अब यो हरेक वर्ष इन्टरनेसनल कन्भेन्सनहरू हुन्छन्। यो चाहिँ लायन्स सम्पूर्ण संसारका जति पनि लायन्स मेम्बरहरू छन् त्यो वर्ल्ड कन्फरेन्समा भाग लिन्छन् जान इच्छा हुनेले। त्यहाँ चाहिँ सबैलाई भेटिन्छ। यो एउटा फ्रेन्डसिप फेलोसिप बढाउने एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यस्तै गरी यसका विभिन्न बिजनेस सेसनहरू हुन्छन् है। त्यहाँ पोलिसीका विषयमा छलफल हुन्छन् कन्भेन्सनमा। अनि नयाँ लिडरसिपको इलेक्सन हुन्छ, विभिन्न ट्रेनिङहरू हुन्छन्, सेमिनारहरू हुन्छन् है। यो इन्टरनेसनल कन्भेन्सनमा चाहिँ यस्तो हुन्छ र यो इन्टरनेसनल कन्भेन्सनहरू यो पहिले नै 4-5 वर्ष अगाडि निर्धारण गरिएको हुन्छ कहाँ कहाँ हुनेछ भनेर। अहिले हाम्रो चाहिँ 2025 सम्मको डिक्लेयर भइसकेको छ कहाँ कहाँ हुन्छ भन्ने कुरो यहाँले यहाँ देख्न सक्नुहुन्छ। यसै गरी अर्को हाम्रो दुईटा क्षेत्रीय फोरमहरू छन्। एउटा इसामी फोरम छ, अर्को ओसिल फोरम भन्ने छ। यो पनि एउटा मिनी इन्टरनेसनल कन्भेन्सन नै हो। यो कन्भेन्सनहरूमा पनि अघि मैले भने जस्तै त्यो क्षेत्रको लायन्सहरूको प्रतिनिधित्व हुन्छ। एउटा इसामी फोरम आइएसएस एएमई इसामी फोरम भन्छ, अर्को ओएसइएल ओसिल फोरम भन्छ। यो चाहिँ दुईटा फोरम छ यो इन्टरनेसनल कन्भेन्सन बाहेक, जहाँ चाहिँ अब यो सबैजना चाहिँ त्यो कन्भेन्सनमा जान सक्दैनन्। त्यसकारण उनीहरूलाई पनि एउटा अपर्च्युनिटी होस् भन्ने हिसाबले यो चाहिँ अर्को दुईटा फोरम तय गरिएको छ। त्यसमा चाहिँ एउटा टेरिटोरी छुट्याइएको छ। त्यो टेरिटोरी अनुसारको दुईटा फोरमहरू सञ्चालन हुन्छन्। त्यो दुईटा फोरमहरूमा पनि यसरी नै हाम्रो चाहिँ बिजनेस सेसनहरू हुन्छन्, सेमिनारहरू हुन्छन्, छलफलहरू हुन्छन्। तर त्यहाँ चाहिँ यो लिडरसिप छान्ने काम चाहिँ हाम्रो इन्टरनेसनल कन्भेन्सनले हुन्छ। त्यहाँ त्यो फोरममा चाहिँ छलफलहरू यस्तै कुराहरूको छलफल हुन्छ भने हाम्रो चाहिँ इन्टरनेसनल हेडक्वार्टर चाहिँ ओक ब्रुक इलिनियस युनाइटेड स्टेट्स अमेरिकामा छ। त्यहाँ झन्डै 300 स्टाफहरू काम गर्छन् र यसका 11वटा डिभिजनहरू छन्। यो कन्भेन्सन डिभिजन, यसले कन्भेन्सनको म्यानेजमेन्टको काम गर्छ। डिस्ट्रिक्ट एन्ड क्लब एडमिनिस्ट्रेसन डिभिजन, यसले चाहिँ संसारभरि चाहिँ जति पनि डिस्ट्रिक्टहरू छन्, अराउन्ड 750 डिस्ट्रिक्टहरू छन्, ती डिस्ट्रिक्टहरू र 48,000 क्लबको एडमिनिस्ट्रेसन हेर्छ। फाइनान्स डिभिजनले फाइनान्सको काम हेर्छ। संसारका सबै क्लबहरूको फाइनान्स, इन्टरनेसनलको फाइनान्ससँग रिलेटेड सम्पूर्ण कामहरू चाहिँ यो फाइनान्स डिभिजनले गर्छ। इन्फर्मेसन टेक्नोलोजी यो आइटी डिभिजनले यसको काम हेर्छ। हामी अहिले चाहिँ यो सबै कुराहरू यहाँ सेयर हेरिरहेको छौँ। यो यसकै देन हो, आइटी टेक्नोलोजी डिभिजनकै काम हो। त्यस्तै गरी लिडरसिप डेभलपमेन्ट, यसले चाहिँ ट्रेनिङ सेमिनारहरूको काम गर्छ।
लिगल, यसले चाहिँ पोलिसी र लिगलसँग सम्बन्धित म्याटरहरूको काम गर्छ। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन, यसले चाहिँ लायन्स क्लबको सर्भिसलाई फन्डिङ जुटाउने काम गर्छ डोनेसन मार्फत। यो डोनेसनहरू चाहिँ क्याम्पेन चलाउँछ, त्यो मार्फत यसले फन्डिङ कलेक्सन गर्छ। मार्केटिङ लायनिजमलाई चाहिँ बढीभन्दा बढी सोसाइटीमा पुर्याउने काम मार्केटिङ डिभिजनले गर्छ। र मेम्बरसिप कसरी लायन्स क्लबहरूमा चाहिँ मेम्बरहरू भित्राउने, त्यसका पोलिसीहरू बनाउने, ती सम्पूर्ण काम मेम्बरसिप डिभिजनले गर्छ। मेम्बर अपरेसन एन्ड सपोर्ट को काम चाहिँ यो डिभिजनले गर्छ। त्यस्तै गरी सर्भिस एक्टिभिटिज, कस्ता किसिमका सर्भिसहरू चाहिँ लायन्सले सञ्चालन गर्नुपर्छ, गर्ने हो, ती कुराहरू आदि इत्यादि कुराहरू चाहिँ यो सर्भिस डिभिजनले चाहिँ काम गर्छ। यसरी चाहिँ 11वटा डिभिजन छन् लायन्स क्लब इन्टरनेसनल हेडक्वार्टरमा, यिनीहरूले चाहिँ आफ्नो स्मुथली अपरेसन गरिरहेका हुन्छन्। त्यसै गरी अर्को चाहिँ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन, यो चाहिँ एउटा फाउन्डेसन छ। यो लायन्स क्लब इन्टरनेसनलको सर्भिसलाई प्रमोट गर्नको लागि चाहिँ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भनेर 1968 मा यसको स्थापना गरियो, फन्ड कलेक्सन गर्नको लागि भनेर। र यो चाहिँ लायन्स क्लब इन्टरनेसनल को सर्भिस प्रोजेक्टहरूलाई इम्पावर गर्नको लागि स्थापित फन्ड हो। यसले चाहिँ ग्रान्टहरू उपलब्ध गराउँछ ह्युमेनिटेरियन प्रोजेक्टको लागि। र यो चाहिँ डोनेसनमा आधारित छ, डोनेसन कलेक्सन गर्ने, ताकि बढीभन्दा बढी सेवाहरू प्रवाह गर्न सकियोस्। त्यो डोनेसन कलेक्सन गर्ने चाहिँ विभिन्न माध्यमहरू छन्, विभिन्न प्रोग्रामहरू सञ्चालन गरेका छ लायन्सभित्रै र बाहिर। जो MJF भन्छ, मेल्भिन जोन फेलो भन्छ, यो एउटा प्रोग्राम हो। यो चाहिँ $1000 डोनेसन गर्ने लायन्स अथवा नन लायन्स जसले पनि मेल्भिन जोन्स फेलोको एउटा प्लेग हुन्छ, त्यो प्लेगले सम्मान गरिन्छ। अत्यन्तै महत्त्वपूर्ण प्लेग छ यो सम्मान गर्ने पाउने। त्यसै गरी अर्को सेकेन्ड सेन्चुरी एम्बेसडर भन्ने अर्को प्रोग्राम छ। यो चाहिँ $5000 प्रदान गर्ने व्यक्ति लायन्स होस् नन लायन्स होस्, तिनीहरूको नाम चाहिँ लायन्स क्लब इन्टरनेसनलको हेडक्वार्टरमा चाहिँ सबैको त्यो नामहरू चाहिँ त्यहाँ राखिएको हुन्छ, को छन् सेकेन्ड सेन्चुरी एम्बेसडर। हामीले यहाँ चाहिँ विभिन्न ताम्रपत्रहरू, शिलापत्रहरू राखे जस्तो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको इन्टरनेसनल अफिसमा यो सेकेन्ड सेन्चुरी एम्बेसडरहरूको नाम चाहिँ त्यहाँ राखिन्छ। नेपालबाट पनि धेरै लायन्सहरूले चाहिँ यो सेकेन्ड सेन्चुरी एम्बेसडरको मा डोनेसन गरिसक्नु भएको छ। त्यस्तै अर्को क्याम्पेन 100 भनेर यो लायन्स क्लब इन्टरनेसनल चाहिँ 100 वर्ष पुगेको उपलक्ष्यमा यो क्याम्पेन 100 को कन्सेप्ट ल्याइयो। यो क्याम्पेन 100 को कन्सेप्ट पनि यही फन्डरेजकै लागि हो। यो चाहिँ कस्तो हो भने $100 प्रति वर्ष एकजनाले डोनेसन गर्नुस् भन्ने एउटा क्याम्पेन हो यो सम्पूर्ण लायन्सहरूलाई नन लायन्सहरूलाई, ताकि हामीले हाम्रै शास्त्रले पनि कमाएको 10% चाहिँ प्रत्येक वर्ष दान गर है भन्छ नि, हैन? आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि केही काम गरौँ भन्ने हाम्रो शास्त्रले पनि भनेको छ। 10% दान गर, त्यसको चाहिँ फलिफाप हुन्छ भनेर हामीलाई सानैदेखि सिकाइएको पनि छ। त्यही अन्तर्गत एउटा सानो सानो सहयोगले पनि ठुलो काम गर्न सकिन्छ। मैले एक्लै एउटा सोसाइटीमा 10,000 रुपियाँ खर्च गर्नु र लाइनिजम मार्फत जोडिएर खर्च गर्नुमा आकाश पाताल फरक छ। किनभने संसारभरिका मानिसहरूबाट जम्मा भएको रकम चाहिँ एउटा धेरै ठुलो काम गर्न सकिन्छ। अहिले ती कामहरू कस्ता गर्न सकिन्छन् बिस्तारै आउँछ भने मेरो सानो इफोर्ट्स भन्दा टुगेदर वी क्यान डु बेटर। म एक्लैले भन्दा हामी कलेक्टिभली मिलेर गऱ्यौँ भने चाहिँ त्यो काम चाहिँ अझ प्रभावकारी रूपमा सम्पन्न गर्न सकिन्छ। त्यसकारण
यो क्याम्पेन 100 चाहिँ सानो रकम चाहिँ एकजनाले चाहिँ $100 अर्कोजनाले $100 यसरी यो एउटा चाहिँ क्याम्पेन 100 को रूपमा भेला गर्ने चाहिँ यो डोनेसन गर्ने क्याम्पेन चलाएको छ र त्यसको चाहिँ 2021 सम्म $300 मिलियन टार्गेट राखिएको छ पैसा कलेक्सन गर्ने भने 200 मिलियन मान्छेहरूलाई डोनेसन गर्न लगाउने टार्गेट राखिएको छ है। यो 2021 सम्म राखिएको टार्गेट हो तर 2018 सम्मै यो टार्गेट चाहिँ फुलफिल भइसक्यो। 346 मिलियन चाहिँ कलेक्सन भइसकेको छ। 21 त आउनै बाँकी छ अझै, यो अझै बाँकी छ। भर्खर सुरुवातमा छौँ भने यो चाहिँ टार्गेट भन्दा धेरै माथि चाहिँ यसले चाहिँ पैसा चाहिँ कलेक्सन गरिसकेको छ र त्यो ह्युमेनिटेरियन वर्क्समा चाहिँ खर्च हुनेछ। त्यस्तै गरी यो फाउन्डेसनले 1 बिलियन भन्दा बढीको ग्रान्ट चाहिँ उपलब्ध गराइसकेको छ। विभिन्न क्लबहरू मार्फत लगानी गरिसकेको छ, खर्च गरिसकेको छ हैन। यो चाहिँ इतिहास चाहिँ एम्बिसियस यो फन्ड रेजिङ एक्टिभिटिज हो। यो त्यस्तै गरी लायन्स क्लब यो फाउन्डेसन स्थापना भएको 50 वर्षमा यसले कति उपलब्धि गर्यो भन्दाखेरि 120 मिलियन डिजास्टर रिलिफलाई फन्डिङ गरेको छ। 16 मिलियन चिल्ड्रेनलाई लायन्स क्वेस्ट मार्फत सर्भिस पुर्याएको छ। यो लायन्स क्वेस्ट चाहिँ विद्यालय शिक्षासँग सम्बन्धित कार्यक्रम हो। त्यो कार्यक्रम चाहिँ 16 मिलियन बच्चाहरू चाहिँ लाभान्वित भएका छन्। त्यस्तै गरी 9.1 मिलियन क्याट्र्याक्ट सर्जरी मोतियाबिन्दुको यो अघि भिजनको कुरा गरेका थिएँ, हेलन केलरले च्यालेन्ज गरेपछि सञ्चालन गरेको कार्यक्रम। त्यो कार्यक्रममा बाट चाहिँ 9.1 मिलियनको चाहिँ मोतियाबिन्दुको शल्यक्रिया अपरेसन भइसकेको छ। त्यस्तै गरी दादुरा विरुद्धको खोप चाहिँ लाखौं बच्चाहरूले चाहिँ पाइसकेका छन् यो फन्डिङ मार्फत है। र यसरी यो फाउन्डेसनले चाहिँ यस्ता किसिमका कामहरू, यो इम्पोर्टेन्ट उपलब्धिहरू छन् गरेका छ। र कस्ता किसिमका ग्रान्टहरू चाहिँ यसले लगानी गर्छ भन्दाखेरि यो साइट फर्स्ट ग्रान्ट अघि चाहिँ यो मोतियाबिन्दुको अपरेसनको कुरा गर्यो, त्यसमा लगानी गर्छ। यो म्याचिङ ग्रान्ट्स भन्छ, अर्को एउटा स्ट्यान्डर्ड ग्रान्ट भन्छ यसलाई। यो चाहिँ यो फन्ड चाहिँ क्लबहरूले प्राप्त गर्ने फन्ड हो। यो $10,000 1 लाख सम्म यसमा फन्डिङ हुन्छ। यो कुनै क्लबले कुनै एउटा स्थायी पर्मानेन्ट प्रोजेक्ट चाहिँ सञ्चालन गर्न चाह्यो भने त्यसको प्रोजेक्ट प्रपोजल तयार गरेर आफ्नो डिस्ट्रिक्टमा पेश गरेर डिस्ट्रिक्ट मार्फत इन्टरनेसनलमा पेश गरेर अनि इन्टरनेसनलको बोर्ड अफ डाइरेक्टरले चाहिँ त्यो गाइडलाइन र क्राइटेरिया अनुसार मिट गरेको छ भने अनि त्यो ग्रान्ट चाहिँ त्यो क्लबहरूले चाहिँ पाउन सक्छन्। यो चाहिँ एउटा क्लबले प्राप्त गर्ने ग्रान्ट हो र यो अरू ग्रान्ट चाहिँ डिस्ट्रिक्टले प्राप्त गर्ने हो ग्रान्ट हो। डिस्ट्रिक्टले प्राप्त गरेर क्लबहरू मार्फत चाहिँ कार्यान्वयन हुन्छ यो अरू ग्रान्टहरू। साइट फर्स्ट ग्रान्ट, डायबिटिक ग्रान्ट, लायन्स क्वेस्ट ग्रान्ट, डेजिग्नेटेड ग्रान्ट। यो चाहिँ विशेष यो हाम्रो चाहिँ कोर एरिया लायन्सले काम गर्ने 5वटा क्षेत्रहरू छ। विशेष गरी त्यो क्षेत्रभन्दा बाहिरको कुरा हो। जस्तो अघि अगाडि त्यहाँ दादरा खोपको कुरा गरिएको थियो, त्यो खोप र त्यस्तै किसिमका विशेष कार्यक्रमहरू यसमा पर्छन्। LCIF अर्को ग्रान्ट, यो डिस्ट्रिक्ट क्लब कम्युनिटी इम्प्याक्ट ग्रान्ट, ह्युमेनिटेरियन अवार्ड ग्रान्ट, चाइल्डहुड क्यान्सर ग्रान्ट। यो ग्रान्टहरू चाहिँ डिस्ट्रिक्टले प्राप्त गर्छन् र डिस्ट्रिक्टले हामी जो क्लबहरू छौँ विभिन्न क्लबहरू मार्फत चाहिँ खर्च गर्छ। र यो म्याचिङ स्ट्यान्डर्ड ग्रान्ट चाहिँ सिधै क्लबले प्राप्त गर्ने हो। यो चाहिँ भने डाइरेक्ट इन्टरनेसनलमा फाइट गर्ने होइन, हामी पनि जानु चाहिँ डिस्ट्रिक्ट थ्रु नै जानुपर्छ होइन। डिस्ट्रिक्टमाबाट चाहिँ अगाडि बढेर इन्टरनेसनल पुगेपछि हामीले चाहिँ त्यो पर्मानेन्ट प्रोजेक्ट चाहिँ ल्याउन सक्छौँ। लायन्स क्लब काठमाडौँ बागमतीले पनि त्यो प्रोजेक्ट बनाउनलाई हामी कोसिस गरिरहेका छौँ, सफल गरिरहेका छौँ। त्यस्तै गरी अर्को त्यो चाहिँ अहिलेको चाहिँ लायन्स क्लब इन्टरनेसनल LCIF फाउन्डेसनले लगानी गर्ने ग्रान्ट हो भने यो चाहिँ लायन्स क्लब इन्टरनेसनलले फन्डिङ गर्ने यो प्रोग्राम हो। यो चाहिँ वुमन एन्ड फ्यामिली ग्रान्ट्स। यसमा चाहिँ यो पनि यी सबै चाहिँ मेम्बरसिप डेभलपमेन्ट, लिडरसिप डेभलपमेन्ट, लिडरसिप इन्स्टिच्युट, यो पब्लिक रिलेसन,
लियो लिडरसिप ग्रान्ट, यो ग्रान्टहरू चाहिँ डिस्ट्रिक्टले प्राप्त गर्ने हो र डिस्ट्रिक्टले प्राप्त गरे पनि त्यसबाट लाभान्वित हुने भनेको चाहिँ फेरि हामी नै हो। यो चाहिँ हामी सदस्यहरूको लागि, मेम्बरहरूको लागि चाहिँ आएका ग्रान्टहरू हुन्। यो चाहिँ मेम्बरसिप डेभलपमेन्टसँग बढी फोकस गर्छ, यसले रिलेट गर्छ। ती कुराहरू चाहिँ यो ग्रान्टहरूबाट चाहिँ आउँछ। त्यस्तै गरी अब लिडरसिपमा काम गर्छ अर्को चाहिँ लायन्स क्लब इन्टरनेसनलले। लायन्स क्लब इन्टरनेसनलले चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्छ, आफ्नो मेम्बरहरूलाई ट्रेनिङ दिन्छ, लिडरसिप डेभलपमेन्ट अपर्च्युनिटी लायन्सहरूलाई उपलब्ध हुन्छ। यी विभिन्न ट्रेनिङका ठाउँहरू छन् जो लायन्स क्लब इन्टरनेसनलले आफ्ना सदस्यहरूलाई चाहिँ प्रदान गर्छ। विभिन्न किसिमका ट्रेनिङहरू हुन्। यो इमर्जिङ लायन्स लिडरसिप इन्स्टिच्युट, यो लायन्स मेम्बर र लियो मेम्बरहरूको लागि हो यो होइन। एडभान्स लायन्स लिडरसिप इन्स्टिच्युट, यो चाहिँ ग्रेजुएट प्रोग्राम हो लायन्सको। हजुर आउट भयो, आइरहेको छ यहाँ त के भयो एकछिन है म हेरौँ। देखिया छैन? मेरोमा त स्क्रिनमा त देखिरहेको छ त। म फेरि बाहिर गएर आउँदै त। देखियो? हामी यो हेर्दै थियौँ है, यहाँसम्म देखियो आयो है? ठिक छ। त्यसै गरी लायन्स क्लब इन्टरनेसनलको मेरोमा त केही पनि आउँदैन त अनि स्क्रिन किन के आउँदैन दाइ? खोइ त मेरोमा त आएको छैन दाइ। मेरोमा पनि सुरुदेखि नै आएको छैन। सुरुदेखि नै केही पनि आएको छैन। अनि हामीले त बोलेको मात्र सुनेर मेरोमा देखिरहेको छ नि। दाइ पहिला त आउँथ्यो त मोबाइलबाट पनि।
मोबाइलमा गर्दाखेरि चाहिँ केशव सरको 2टा आइडी आउँछ हैन, त्यसमा अर्को आइडीमा चाहिँ त्यो 3टा बटन क्लिक गर्नुभयो भने त्यहाँ पिन भन्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने त्यो प्रेजेन्टेसन आउँछ। एकचोटि ट्राई गर्न त। केशव सरको 2टा आइडी हुन्छ, केशव सरको 2टा पिन हुन्छ, पिनलाई गर्नु त अनि त्यो प्रेजेन्टेसन चाहिँ आउँछ। अनि ओके, आयो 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 आयो, सुरु गरौँ। थ्याङ्क यू, आयो आयो। खै मेरो त केही पनि आएन एकैछिन। के भएको कतिखेर सुरु गर्ने भन्नु है। हामी अगाडि बढौँ। हुन्छ, बढाउँदै लायन्स क्लब इन्टरनेसनल ट्रेनिङ एन्ड डेभलपमेन्ट अपर्च्युनिटिज फर लायन्स, यो चाहिँ तालिम ट्रेनिङ र डेभलपमेन्ट अपर्च्युनिटिज लायन्सहरूको लागि छ। यो चाहिँ ग्लोबल लिडरसिप टिम भन्ने छ इन्टरनेसनलमा। त्यसले चाहिँ यो ट्रेनिङहरू र यो अपर्च्युनिटीहरूको लाई अगाडि बढाउने काम गर्छ। यो कामको पछाडि यो टिम छ। यो टिमले चाहिँ इमर्जिङ लाइन लिडरसिप इन्स्टिट्युट भन्ने एउटा ट्रेनिङ प्रोग्राम छ। यो चाहिँ लायन्स मेम्बर र लियो मेम्बरहरूको लागि हो। यो जुनसुकै लायन्स मेम्बरले पनि लिन सक्छ। हाम्रो डिस्ट्रिक्टमा पनि यो चाहिँ गरिरहेको हुन्छ। तर अब कहिलेकाहीँ चाहिँ अब धेरै एउटा रिसोर्स, थोरै रिसोर्समा धेरै लायन्सहरूलाई तालिम दिनुपर्ने भएकोले केही क्राइटेरियाहरू चाहिँ मिट गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसमा चाहिँ सिधै सबैले भाग लिन पनि सम्भव हुँदैन एकैचोटि। त्यहाँ त्यो क्राइटेरिया बनाएर डिस्ट्रिक्टले लागू गरेको छ। यो एडभान्स लायन्स लिडरसिप इन्स्टिट्युट यो पनि लायन्सहरूको एउटा ग्रेजुएट प्रोग्राम हो। त्यस्तै गरी फ्याकल्टी डेभलपमेन्ट इन्स्टिट्युट भन्ने छ, अर्को चाहिँ प्रोग्राम छ। त्यस्तै रिजनल लायन्स लिडरसिप इन्स्टिट्युट भन्ने अर्को प्रोग्राम छ लायन्सहरूको चाहिँ ट्रेनिङको लागि, लिडरसिप डेभलपमेन्टको लागि, ट्रेनिङको लागि। यो यसमा चाहिँ डिस्ट्रिक्ट गभर्नर, पास्ट डिस्ट्रिक्ट गभर्नर र कहिलेकाहीँ इन्टरनेसनल डाइरेक्टरहरू र इन्टरनेसनल क्षेत्रका ट्रेनरहरू आएर चाहिँ हाम्रो डिस्ट्रिक्टमा सञ्चालन हुन्छ। त्यस्तै गरी डिस्ट्रिक्ट गभर्नर इलेक्ट सेमिनार, गभर्नर आउने नयाँ वर्षको लागि हाम्रो इन्टरनेसनल कन्भेन्सनमा जति पनि डिस्ट्रिक्ट गभर्नरहरू चाहिँ इलेक्ट भएर गएका हुन्छन् आफ्नो डिस्ट्रिक्टबाट, उनीहरूको लागि सेमिनार सञ्चालन गर्छन्, तालिम गर्छन्, कसरी डिस्ट्रिक्ट चलाउने, डिस्ट्रिक्टको लिडरसिप कसरी हाँड्ने भन्ने कुराहरू त्यसमा सिकाइन्छ। त्यस्तै मल्टिपल डिस्ट्रिक्ट लिडरसिपको डेभलपमेन्ट फन्डिङ अर्को चाहिँ प्रोग्राम छ। अर्को ग्लोबल लिडरसिप टिम डिस्ट्रिक्ट फन्डिङ सपोर्ट प्रोग्राम, यो फन्डहरू पनि छ ट्रेनिङ सपोर्टको लागि। अर्को विभिन्न वेबिनारहरू छन्, प्रेसिडेन्टको वेबिनार, जोन चेयरपर्सन, रिजन चेयरपर्सन, यो विभिन्न क्याटेगोरीका वेबिनार्सहरू छन्। त्यो वेबिनार्स मार्फत पनि हामी चाहिँ आफै घरमै बसेर पनि यी कुराहरू ट्रेनिङहरू हेर्न सक्छौँ, सिक्न सक्छौँ। लायन्स लर्निङ सेन्टर भनेर जनवरी 1, 2020देखि चाहिँ यो एउटा अर्को चाहिँ लर्निङ सेन्टर पनि स्थापना गरेको छ। त्यस्तै गरी लायन्स सर्टिफाइड इन्स्ट्रक्टर प्रोग्राम भन्ने छ। यो चाहिँ ट्रेनर बन्ने एउटा अपर्च्युनिटी हो। विभिन्न ट्रेनिङहरूमा भाग लिँदै खारिँदै अगाडि बढ्दै गइसके पछाडि यो सर्टिफाइड ट्रेनर पनि हामीले चाहिँ लिन पाउँछौँ। त्यसका चाहिँ केही क्राइटेरियाहरू हुन्छन्। त्यो चाहिँ त्यो क्राइटेरियाहरू चाहिँ म यहाँहरूलाई के अलिकति जानकारी गराउँ। एउटा चाहिँ 5 वर्षभन्दा बढी एउटा प्रोफेसनल ट्रेनरको रूपमा ट्रेनिङ गरेको, काम गरेको लायन्स चाहिँ यो ट्रेनिङमा फाइट गर्न पाउँछ, भाग लिन पाउँछ। त्यसमा चाहिँ अब कोटा पनि हुन्छ सायद। त्यसमा त्योभित्र आफू पर्नको लागि आफूले एप्लाई गर्नु पर्यो। आरएलएलाई लिडरसिप इन्स्टिट्युटहरू, डिस्ट्रिक्ट लेभलको ट्रेनिङहरू लिएको हुनुपर्छ। त्यसकारण त्यो फाइट गर्दै लिएर अनि ट्रेनर भएर 5 वर्षको एक्सपिरियन्स भइसके पछाडि त्यसमा फाइट गर्न पाइन्छ।
र त्यो फाइट गरेर अनि ट्रेनिङ लिएर आइसके पछाडि चाहिँ इन्टरनेसनल्ली सर्टिफाइड ट्रेनर हो। उसले चाहिँ इन्टरनेसनलको जुनसुकै ट्रेनिङ प्रोग्रामहरू पनि सञ्चालन गर्न पाउँछ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण अवसर लायन्स क्लब इन्टरनेसनलले चाहिँ प्रदान गरेको छ है। र यस्ता किसिमका यो मेम्बर लिडरसिप आफ्नो मेम्बरहरूको चाहिँ डेभलपमेन्टको लागि लायन्स क्लब इन्टरनेसनलले ट्रेनिङहरूको चाहिँ काम गरेको छ। त्यसरी चाहिँ आफ्ना मेम्बरहरूको क्षमता अभिवृद्धिमा इन्टरनेसनलले काम गर्छ। त्यस्तै गरी सर्भिस एक्टिभिटिज लायन्स क्लबले चाहिँ विभिन्न सर्भिस एक्टिभिटी सञ्चालन गरेका छ। त्यो फाउन्डेसन मार्फत जसको लगानी LCIF लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन अघि मैले जुन कुरा गरेको थिएँ त्यो फाउन्डेसनमा डोनेसन बापत कलेक्सन भएको कामबाट चाहिँ यो कोर क्षेत्र 5 वटा छुट्याएको छ लायन्स क्लब इन्टरनेसनलले काम गर्ने। तपाईँ यहाँ चित्रमा हेर्न सक्नुहुन्छ। एउटा डायबिटिज, यो भिजन, यो हङ्गर, इन्भाइरोमेन्ट र पेडियाट्रिक क्यान्सर है। यो 5 वटा कोर क्षेत्रमा काम गर्छ। तर यतिमै सीमित रहनुपर्छ भन्ने छैन। समाजका कम्युनिटीका आवश्यकताहरू के छन् त्यो आवश्यकताहरू आइडेन्टिफाई गरेर हामी अरू क्षेत्रमा पनि काम गरिरहेका छौँ। लायन्स क्लब इन्टरनेसनलले पनि काम गरिरहेको छ। तर प्रायोरिटी यसलाई दिनुको अर्थ के हो भने अहिले विश्वमा यो 5 वटा क्षेत्रमा व्यापक समस्या छ है। सबैभन्दा बढी समस्या यो 5 वटा क्षेत्रमा भएको हिसाबले लायन्स क्लब इन्टरनेसनलले यो कोर 5 वटा क्षेत्र तोकेको छ हैन। यो समय अनुसार यो क्षेत्रहरू बढ्दै जान्छ। सुरुमा भिजनमा काम गरेको थियो हैन, त्यस पछाडि अरू समस्याहरू बढ्दै गए। डायबिटिज चाहिँ एउटा प्रमुख रोग भएर अहिले संसारमा आइरहेको छ हैन। अनि त्यसकारण इन्भाइरोमेन्टमा त्यस्तै समस्या छ। खाना नपाएका मान्छेहरू सडकमा छन्, त्यस्तै समस्या छ। यो कस्तो किसिमको समस्या जसबाट संसारको धेरै पपुलेसन चाहिँ एफेक्ट हुन्छ त्यसमा लायन्सले हात हाल्छ। आज 371 मिलियन पिपुल चाहिँ डायबिटिजबाट एफेक्टेड छन् संसारमा हैन। त्यसमध्ये आधीलाई थाहै छैन डायबिटिज छ भन्ने कुरो। किन? उनीहरूसँग त्यो जाँच गर्न सक्ने क्षमतै छैन, त्यो पहुँचभन्दा बाहिर छ उनीहरूको। त्यसकारण लायन्स क्लब इन्टरनेसनलले यो डायबिटिजलाई फोकस गरे हो। 187 मिलियन पिपुललाई थाहा छैन, आधीभन्दा बढी हो त्यो 371 मिलियन भनेको हैन। उनीहरूको पहुँचमै छैन त्यो। त्यसकारण त्यो पहुँच नभएकाहरूलाई पहुँचमा ल्याउनको लागि डायबिटिज अवेरनेस प्रोग्राम, स्क्रिनिङ प्रोग्राम चाहिँ लायन्स क्लब इन्टरनेसनलले सञ्चालन गरेको छ। त्यस्तै गरी 36 मिलियन पिपुल चाहिँ ब्लाइन्ड छन् संसारमा। 271 मिलियन पिपुल चाहिँ भिजन इम्पेयरमेन्ट छन्। 253 मिलियन पिपुल टोटलमा ब्लाइन्ड र इम्पेयर गरेर 253 मिलियन पिपुल चाहिँ भिजनको समस्या बोकेर बसेका छन्। त्यही कारण यो धेरै ठुलो सङ्ख्या हो। र यो सङ्ख्यालाई चाहिँ कम गर्नुपर्छ, ब्लाइन्डनेसलाई चाहिँ संसारबाटै हटाउनुपर्छ भन्ने मुभमेन्ट चाहिँ लायन्स क्लब इन्टरनेसनलले अगाडि सारेको छ। साइट फर्स्ट प्रोग्राम अन्तर्गत त्यो साइट फर्स्ट क्याम्पेन प्रोग्राम अगाडि ल्याएको छ। त्यसलाई खर्च स्रोत जुटाउनलाई क्याम्पेन, त्यसबाट चाहिँ कलेक्सन भएको पैसा भिजनमा यो अन्धोपन निवारणको लागि लायन्सले काम गरिरहेको छ। त्यस्तै गरी 10 बिलियन पिपुल चाहिँ भोकमरीबाट ग्रस्त छन्। हामी कल्पना गर्न सक्दैनौँ 800 मिलियन पिपुल गो टु बेड हङ्ग्री, भोकै सुत्छन्। 800 मिलियन मान्छे संसारमा प्रत्येक दिन भोकै सुत्छन् राति। कल्पना गर्नुहोस् हामी कहाँ छौँ हैन। कति समस्या छ संसारमा। त्यस्तै इन्भाइरोमेन्टमा त्यस्तै समस्या छ, क्लाइमेट चेन्ज छ। अहिले चाहिँ यो प्रमुख हामी देखिरहेका छौँ। अहिले त्यहाँ काठमाडौँमा चाहिँ गर्मी भयो भन्ने चाहिँ खबर आइरहेको छ भने यो यस्ता किसिमका यो क्लाइमेट चेन्जहरू, डिफोरेस्टेसन, आइस ग्लेयर मेल्टिङ भइरहेछ। वाटर सर्टेज चाहिँ संसारको आधी पपुलेसनले 2025 सम्म आधी पपुलेसन चाहिँ पानीबाट चाहिँ वञ्चित हुने अवस्था छ। क्राइसिस भोग्नुपर्ने अवस्था आइरहेछ हैन। लस अफ बायोडाइभर्सिटी,
हामीले बायोडाइभर्सिटी गुमाइरहेका छौँ हाम्रो आफ्नै कारणले, हैन? यो वेस्ट म्यानेजमेन्ट अत्यन्तै चाहिँ धेरै ठुलो चुनौती भएर आइरहेको छ अहिले पछिल्ला दिनहरूमा। त्यस्तै गरी क्यान्सर, 18 मिलियन क्यान्सर पेसेन्ट छन् संसारमा, त्यसमा 9.5 मिलियन मेल र 8.5 मिलियन फिमेल छन्। अनि अहिले अर्को डरलाग्दो कुरा यो क्यान्सरको के हो भने प्रत्येक वर्ष 3 लाख बच्चाहरू चाहिँ क्यान्सरबाट पीडित छन्। एभ्री इयर 3 लाख बच्चाहरूलाई क्यान्सर लाग्छ भने अब यो बच्चामै क्यान्सर लाग्यो भने यसको रूप भोलि कस्तो होला? अब यो त इन्क्रिजिङ ट्रेन्डमा छ फेरि, है? भने यो भोलिका दिनमा संसारमा हुन सक्ने भयावह अवस्थाहरूका प्रमुख कारण केमा छ, प्रमुख समस्या जुन विषयमा छ, त्यो विषयमा लायन्स क्लब इन्टरनेसनलले चाहिँ काम गरिरहेको छ। यो 5वटा महत्त्वपूर्ण क्षेत्र छन् र अरू पनि क्षेत्रलाई सँगसँगै अगाडि लिएर गएको छ र फोकस चाहिँ यो 5वटामा छ लायन्स क्लब इन्टरनेसनलको। अनि यो चाहिँ सिम्बल अफ सर्भिस एक्टिभिटिज हो। हामी डायबिटिजको कुनै कार्यक्रम स्क्रिनिङ प्रोग्राम जहाँ जुन क्लबले सञ्चालन गर्छ, हामी चाहिँ त्यहाँ ब्यानर बनाउँछौँ, त्यो ब्यानरमा हाम्रो यो सिम्बल प्रयोग हुन्छ। इन्भाइरोमेन्टमा यो सिम्बल प्रयोग हुन्छ, हङ्गरमा यो हुन्छ, भिजनमा यो सिम्बल प्रयोग हुन्छ र प्याडियाट्रिक क्यान्सरमा यो चाहिँ सिम्बल प्रयोग गर्छौँ। हाम्रो ब्यानरमा प्रयोग गर्ने हो त्यो। हेर्नुहोस्, अ वर्ल्ड इन निड। $800 million people go to bed hungry, है? 245 जना मान्छेहरू चाहिँ एभ्री डे दादुबाट मर्छन्। 15% चाहिँ एभ्री इयर 15% नेचुरल डिजास्टर इन्क्रिज भइरहेको छ। प्रत्येक 2 मिनेटमा एउटा बच्चालाई क्यान्सर लाग्छ। 253 मिलियन ब्लाइन्ड और भिजुअली इम्पेयर्ड। 2/3 बच्चाहरू चाहिँ बुलिङको समस्या फेस गरिरहेका छन्, हैन? हाफ अफ द पपुलेसन वाटर स्ट्रेस्ड बाई 2025। 2025 सम्म आधी जनसङ्ख्यालाई वाटर स्ट्रेसमा हुन्छ तिनीहरू। 400 मिलियन पिपल विथ डायबिटिज, झन्डै चाहिँ 400 मिलियन पिपलहरू डायबिटिजमा छन् भने यो चाहिँ एउटा संसार चाहिँ आवश्यकतामा छ। यो आवश्यकता भएको संसारलाई हामी एज अ लाइन मेम्बर के कन्ट्रिब्युट गर्न सक्छौँ? हामी कन्ट्रिब्युट गरौँ भने एज अ लाइन मेम्बर हामी यहाँ जोडिएका छौँ। के को लागि भन्दा फर द बेटरमेन्ट अफ द वर्ल्ड, संसारलाई राम्रो बनाउने। जो समस्यामा छन् तिनीहरूको दुःखमा होस्टेमा हैसियत गर्नको लागि लायन्स क्लब अन्तर्राष्ट्रियको आह्वान हो। त्यो आह्वान अनुसार अहिले धेरै नयाँ साथीहरू जोडिएको हुनुहुन्छ। हामी पनि धेरै वर्षदेखि जोडिरहेका छौँ, है? त्यसकारण यो तपाईँ हामी सबैजना नजोडिकन, एकै ठाउँ नआइकन यी समस्याहरूबाट न त कुनै देशको सरकारले एक्लै यसबाट पार पाउन सक्छ, न त युएनले पार पाउन सक्छ, न कसैले पार पाउन सक्छ। त्यसकारण संसारका बढीभन्दा बढी मानिसहरूलाई लाइनिजममा जोड्ने लायन्स क्लब इन्टरनेसनलको उद्देश्य रहन्छ, है? जति बढी मानिसहरू, जति बढी हातहरू यसमा जोड्दै जान्छन् त्यति नै बढी सेवा चाहिँ बढ्दै जान्छ, हैन? मोर ह्यान्ड्स मोर सर्भिस हामी भन्ने गर्छौँ। जति बढी हातहरू यसमा समावेश भए त्यति नै दुःखलाई, अरूको दुःखलाई हामी कम गर्दै लान सक्छौँ। त्यसकारण आउनुहोस्, यसमा जोइन हुनुहोस् र मेम्बरसिप डेभलपमेन्ट प्रोग्राम त्यसको लागि लायन्स क्लब इन्टरनेसनलले ल्याएको छ, है? जोइनर्स र नयाँ मेम्बरहरू चाहिँ हामीले चाहिँ जुनसुकै क्लबमा पनि सधैँ हामी ल्याइरहन्छौँ। किनभने हामी चाहिँ मेम्बर बेस्ड अर्गनाइजेसन हो। अघि मैले भने मोर एन्ड मोर सर्भिस, बढीभन्दा बढी सदस्यहरूलाई चाहिँ हामीले यहाँ चाहिँ ल्याउन कोसिस गर्छौँ, ल्याउँछौँ।
आइरहनु भएको छ, जोडिरहनु भएको छ। त्यसकारण हामी हरेक प्रत्येकको चाहिँ दायित्व के हो भने अब भोलिका दिनमा हामी प्रत्येकले जति कुरा हामीले लाइनेजको बारेमा आज बुझ्छौँ, भोलि बुझ्छौँ, यो हरेक दिन एकै दिन बुझेर सकिँदैन। म अझै बुझ्दैछु, 30-32 वर्षको म यसमा लागेको होइन। यो एकै दिनमा बुझेर बुझिन सकिने र मैले अहिले तपाईँहरूलाई यहाँ यो 1 घन्टामा भने जति कुराले केही मात्रै तपाईँहरूले बुझ्नुहुन्छ र बिस्तारै आफै अहिले त घरबाटै हाम्रो हातमा मोबाइल छ, त्यहीँभित्र हामी छिर्दै हेर्दै अध्ययन गर्दै गइसके पछाडि यसको ब्रोडनेस, यसको महानता, लायन्स क्लब इन्टरनेसनलको किन आज संसारमा चाहिँ यति महत्त्व छ, यति धेरै मानिस जोडिएका छन् भन्ने कुरो चाहिँ हामी हाम्रो भएको हातमा भएको मोबाइलबाटै त्यहीँभित्रबाट हेर्न सक्छौँ। त्यहीँबाट हामी फिल गर्न सक्छौँ, ह्युम्यानिटी फिल गर्न सक्छौँ। लायन्स क्लब इन्टरनेसनलले ह्युम्यानिटीलाई प्रमोट गरिरहेको छ है। त्यसकारण त्यो एउटा यो ठुलो यो विशाल पुण्य काममा हामी चाहिँ आउनुहोस्, जोइन हुनुहोस्, जोइन हो भन्छौँ अरू साथीहरूलाई पनि। कम्तीमा एकजनाले, कम्तीमा 2 जना मेम्बर चाहिँ सधैँ लिइरहनुपर्छ, हरेक वर्ष लिइरहनुपर्छ, हाम्रो टार्गेट हो है। र यो मेम्बरसिप बेस अर्गनाइजेसन हो, जति बढी मेम्बर हुन्छन् त्यति नै बढी सेवाहरू हामी दिन सक्छौँ। त लायन्स क्लबमा हामी किन जोइन हुन्छौँ होइन भन्दा सेवा गर्न जोइन हुन्छौँ र त्यसका जोइन हुने माध्यमहरू विभिन्न छन्। कसरी जोइन हुने भन्दा विभिन्न क्लब मार्फत जोइन हुने, ती क्लबका पनि विभिन्न यहाँ प्रकारहरू छन्। हामीलाई मेम्बरसिपका प्रकारहरू छन् होइन। हामी लायन्स क्लबमा म सदस्य भएँ भने मेरो फ्यामिली एउटा मेम्बरसिप भन्ने यहाँ छ होइन। मेरो फ्यामिलीका जति पनि मान्छे छन् त्यसलाई पनि मेम्बर बनाउन सकिन्छ। त्यस्तै गरी अरू स्टुडेन्ट मेम्बरसिप छ, स्टुडेन्टहरूलाई यसमा इन्भल्भ गराउन सकिन्छ। लियो टु लायन हाम्रो लायन्स क्लब इन्टरनेसनलको युथ प्रोग्राम छ, लियो क्लब भनेर, जसमा चाहिँ 12 वर्षदेखि 30 वर्षका भाइ बहिनीहरूलाई चाहिँ हामी यो एउटा चाहिँ प्रोग्राममा चाहिँ सँगै लिएर हिँडेका छौँ। हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीलाई, हाम्रा सन्ततिहरूलाई, आउने नयाँ जेनेरेसनलाई चाहिँ एउटा पोजिटिभ थिङ्किङ, पोजिटिभ वेमा लानको लागि युथ प्रोग्रामको डिजाइन गरेको छ लायन्स क्लब इन्टरनेसनलले, लियो क्लब भनेर। हाम्रो युथ विङ हो। हामीले गर्ने प्रोग्राममा उनीहरूलाई भोलिन्टियरको रूपमा हामी आमन्त्रण गर्छौँ, उनीहरूले भोलिन्टियर गर्छन्। त्यहाँबाट बिस्तारै बिस्तारै सिक्दै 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 एउटा गुड सिटिजन, भोलिको दिनमा गएर एउटा गुड सिटिजन हुन्छन्, बन्न सक्छन्, एउटा राम्रो सभ्य सुसंस्कृत नागरिक बनाउन सकिन्छ उनीहरूलाई भनेर यो युथ प्रोग्राम ल्याएको लियो क्लबको रूपमा। त्यसकारण हामीले हाम्रा आफ्ना छोराछोरी भाइ बहिनी सबैलाई यो प्रोग्राममा जोइन गराउनुपर्छ, ताकि ऊ भोलि गएर एउटा देशको लागि सक्षम सुयोग्य नागरिकको रूपमा हामीले तयार गर्न सकौँ। एउटा बच्चैबाट हामीले एउटा पोजिटिभ थिङ्किङ उनीहरूमा दिन सक्यौँ भने भोलिका दिनमा डेफिनेटली उसले गएर कम्युनिटीको सर्भिस गर्न सक्छ, ऊ आफ्नो व्यक्तिगत हिसाबमा पनि धेरै अगाडि बढ्न सक्छ। त्यसको लागि पनि हामीले हाम्रा छोराछोरी भाइ बहिनीलाई यो प्रोग्राममा चाहिँ ल्याउनुपर्छ। र जो अगाडिका लियो छन् तिनीहरूलाई लायन्समा मेम्बर बनाउने अर्को एउटा फर्म छ। अर्को लायन्स वर्ल्ड वाइड इन्डक्सन डे, हरेक वर्ष लायन्स क्लब इन्टरनेसनलले यो एउटा प्रोग्राम सञ्चालन गर्छ। त्यो इन्डक्सन प्रोग्राममा चाहिँ जोइन गराएर पनि हामी मेम्बरहरूलाई आमन्त्रण गर्न सक्छौँ। विभिन्न लियो क्लब मार्फत लियो क्लबमा जोइन गराएर लाइनेजमा गराउन सक्छौँ। त्यस्तै गरी हाम्रो जो क्लबहरू छन् ती क्लबहरूको ब्रान्च क्लब खोलेर अब फुल फ्लेजको क्लब खोल्नलाई मेम्बरसिप एउटा कुनै पनि लायन्स क्लब खोल्न कम्तीमा 20 जना सदस्य चाहिन्छ। यदि कुनै कम्युनिटीमा 20 जना सदस्य पुगेका छैनन् तर उनीहरू चाहिँ काम गर्ने इच्छुक छन्, त्यो कम्युनिटीको सर्भिस गर्न इच्छुक छन् भने चाहिँ हामी 5 जना सदस्यहरू भयो भने त्यो कम्युनिटीमा ब्रान्च लायन्स क्लबको रूपमा खोलेर पनि उनीहरूलाई यो प्रोग्राममा चाहिँ हामी जोइन गराउन सक्छौँ है। त्यसकारण यी विभिन्न माध्यमहरू छन् हाम्रो मेम्बरसिप डेभलपमेन्ट गर्ने, र क्लबहरू चाहिँ बढीभन्दा बढी क्लबहरू खोल्दै जानुपर्छ है।
जति बढी क्लब खोल्दै गयो त्यति नै सर्भिस गर्ने एरिया बढ्दै जान्छ हैन। अनसर्भ एरिया बढ्दै जान्छ। सर्भिस नपाएको पिपलहरूले सर्भिस पाउन सक्छन्। त्यसकारण लायन्स क्लबहरू चाहिँ खोल्दै जानुपर्छ। यसमा चाहिँ यो लायन्स क्लबहरूको चाहिँ विभिन्न प्रकारहरू यहाँ छ। एउटा ट्रेडिसनल लायन्स क्लब, जस्तो हामी ट्रेडिसनल लायन्स क्लब हो हैन, हामी पहिले नै खोल्यौँ, अरूले खोलिएर बसेको एउटा फलानु लायन्स क्लब एउटा नाम दियो, त्यो खोल्यो, त्यो एउटा ट्रेडिसनल लायन्स क्लब हो। त्यस्तै क्याम्पस लायन्स क्लब, अहिले क्याम्पसमा चाहिँ लायन्स क्लब इन्टरनेसनलले क्याम्पसमा चाहिँ लायन्स क्लबहरू खोल्ने एउटा मुभमेन्ट अगाडि ल्याएको छ। क्याम्पसका विद्यार्थीहरूलाई सदस्य बनाएर खोलिने क्लबलाई क्याम्पस लायन्स क्लब भनिन्छ हैन। त्यस्तै लियो लायन्स क्लब, हामीले कुनै लियो क्लब खोलेका छौँ, तिनीहरूको उमेर सबैको 30 वर्ष नाग्यो भने त्यो लियो क्लबलाई पनि लायन्स क्लबमा परिणत गर्न सकिन्छ यदि त्यो लियो क्लबले चाह्यो भने। त्यसरी चाहिँ अर्को लायन्स क्लब खोल्न सकिन्छ। त्यसै लायनेस लायन्स क्लब, अघि मैले भने नि 1987 मा लायन्स क्लब इन्टरनेसनलले महिलाहरू मात्रै सदस्य भएको लायनेस क्लब पनि इन्ट्रोड्युस गरायो, जहाँ महिला मात्रै सदस्य हुन्थे हैन। र यो 10 वर्षसम्म 96, 97 सम्म यो लायनेस क्लब चल्यो। त्यस पछाडि अब यो जेन्डरको कुराहरू चाहिँ अलि धेरै अगाडि आउन थालेको हिसाबले लायन्स क्लब इन्टरनेसनलले यो जेन्डरको हिसाबमा चाहिँ यो छुट्याउनु हुन्न भन्ने हिसाबले फेरि मर्ज गर्यो। त्यो लायनेस क्लबहरूलाई फेरि लायन्स क्लबमा नि परिणत भयो र अहिले लायनेस क्लब छैन है। त्यसकारण त्यसरी खोलेका क्लबहरुमा हामी जोइन हुन सक्छौं। त्यस्तै गरी स्पेसियालिटी लायन्स क्लब भनेर अहिले 2018 बाट यो चाहिँ सुरु गरिएको हो। एउटै यो चाहिँ कस्तो भने एउटै पेशाका मान्छेहरू सदस्य भएको कुनै पनि क्लब, जस्तो कुनै हस्पिटलमा स्वास्थ्य कर्मीहरू मात्रै मिलेर, डाक्टरहरू मात्रै मिलेर अथवा स्वास्थ्य क्षेत्रसँग काम गर्ने मान्छेहरू मिलेर कुनै क्लब खोल्यो भने त्यो एउटा स्पेसियालिटी क्लब हो हैन। कुनै प्रोफेसनसँग जोडिएर एउटै प्रोफेसनको मान्छेहरू जोइन भएर कुनै क्लब खोल्यो भने त्यसलाई स्पेसियालिटी लायन्स क्लबको नाम दिएको छ, त्यो क्याटेगोरीमा राखिएको छ। यी विभिन्न लायन्स क्लबमा हामी चाहिँ आबद्ध हुन सक्छौं। स्पेसियालिटी लायन्स क्लब छ भने त्यहाँ हामी आबद्ध हुन सक्छौं हैन। यस प्रकारले हाम्रा लायन्स क्लबहरू चाहिँ हामी खोल्दै छौं, एक्सपान्ड गर्दै छौं। अहिले अब भोलिका दिनमा अर्को नयाँ कन्सेप्ट पनि थपिन सक्छ। त यो कन्सेप्टमा चाहिँ लायन्स क्लब इन्टरनेसनलले चाहिँ अहिले क्लबहरू मेम्बरहरूलाई चाहिँ भित्राइरहेको छ, मेम्बरशिप डेभलपमेन्ट गरिरहेको छ। यसै गरी कम्युनिकेसनका माध्यमहरू छन्। लायन्स क्लब इन्टरनेसनलले कसरी कम्युनिकेसन गर्छ मेम्बरहरूसँग भन्दा लाइन म्यागजिन भन्ने एउटा पत्रिका छ जो मन्थली प्रकाशन हुन्छ। यो चाहिँ धेरै भाषामा प्रकाशन हुन्छ। अहिले भर्खरै नेपालीमा पनि प्रकाशन हुन लागेको छ। नेपालमा लायन्स मेम्बरहरूको चाहिँ संख्या एकदम इयर बाई इयर प्रत्येक वर्ष एकदम राम्रो ढङ्गले वृद्धि भइरहेको छ। क्लबहरू पनि त्यही ढङ्गमा अगाडि आइरहेका छन्। त्यस कारणले गर्दा चाहिँ नेपालीमा पनि लायन्स म्यागजिन आउनु पर्यो भन्ने चाहिँ प्रस्ताव चाहिँ इन्टरनेसनलको बोर्डमा लगेर त्यो बोर्डबाट पास भएर अब नेपालीमा प्रकाशन हुन सुरु भएको छ। त्यो लायन्स म्यागजिन छ, त्यसमा लायन्सहरूको बारेमा के काम भइरहेछ, के कुराहरू छ, पोलिसीहरू, त्यो धेरै कुराहरू त्यसमा इन्फर्मेसन हुन्छ। त्यो चाहिँ हरेक महिना यो प्रत्येक लायन्स मेम्बरको एड्रेसमा यो डिस्ट्रिक्टमा आउँछ, डिस्ट्रिक्टबाट त्यहाँबाट डिस्ट्रिब्युसन हुन्छ। तर अब अहिले चाहिँ पत्र पत्रिका पढ्ने ट्रेन भन्दा पनि हामी हातमै पढ्छौँ, मोबाइलमा पढ्छौँ, ल्यापटपमा पढ्छौँ। यो चाहिँ हामी त्यो मार्फत पनि हामी यो लायन्स म्यागजिनलाई पढ्न सक्छौँ। त्यस्तै क्लबका डिग्निटरीहरू र मेम्बरहरूमा इमेल मार्फत कम्युनिकेसन हुन्छ। वेबसाइट छ हाम्रो lionsclub.org। त्यसै सोसल नेटवर्किङका विभिन्न माध्यमहरू छन्। यी माध्यमबाट चाहिँ लायन्स क्लब इन्टरनेसनलसँग चाहिँ कम्युनिकेसन, एउटा मेम्बरको कम्युनिकेसन भइरहेको हुन्छ। लायन्स क्लब इन्टरनेसनलको बारेमा यति नै हो। अब हामी
र मल्टिपल डिस्ट्रिक्टको बारेमा कुरा गर्छौँ। यो तीनटा कम्पोनेन्ट छ है लायन्स क्लब इन्टरनेसनलको। एउटा सबभन्दा पहिले एउटा मेम्बरहरू भेला भइसकेपछि क्लब बन्छ। अब धेरैवटा क्लब भइसके पछाडि एउटा डिस्ट्रिक्ट हुन्छ, अनि धेरैवटा डिस्ट्रिक्ट भइसकेपछि एउटै टेरिटोरीमा मल्टिपल डिस्ट्रिक्ट हुन्छ, अनि त्यस पछाडि इन्टरनेसनल। यो यस्तो एउटा हाम्रो चाहिँ स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा हामी जान्छौँ। अब डिस्ट्रिक्ट र मल्टिपलको बारेमा हामी हेरौँ। अहिले चाहिँ संसारमा करिब 750वटा डिस्ट्रिक्ट छन् है, विथ 35 और मोर क्लब्स। एउटा डिस्ट्रिक्टमा 35 अथवा 35 भन्दा बढी क्लबहरू भइसके पछाडि चाहिँ एउटा डिस्ट्रिक्ट बन्छ कुनै पनि देशमा, कुनै पनि टेरिटोरीमा है। अनि कम्तीमा 1250 मेम्बर चाहिँ हुनुपर्छ त्यो डिस्ट्रिक्टमा, प्रत्येक डिस्ट्रिक्टमा। संसारभरिमा अहिले 750वटा डिस्ट्रिक्ट छन्, 200 देश र टेरिटोरिज गरेर। अनि एउटा डिस्ट्रिक्ट बन्नको लागि, कुनै ठाउँमा एउटा डिस्ट्रिक्ट बन्नको लागि कम्तीमा 35वटा क्लबहरू हुन जरुरी छ। 35वटा क्लब नभइकन डिस्ट्रिक्ट बन्दैन हैन। अनि त्यो 35वटा क्लब मात्रै भएर भएन, त्यो 35वटा क्लबमा कम्तीमा 1250 मेम्बर पनि हुनुपर्छ टोटल। अनि एउटा डिस्ट्रिक्ट गभर्नर हुन्छ, डिस्ट्रिक्ट फर्मेसन हुन्छ। अनि त्यो डिस्ट्रिक्टलाई चाहिँ डिस्ट्रिक्ट गभर्नरले सर्भ गर्छ। डिस्ट्रिक्ट गभर्नर अनि चुनिन्छ, डिस्ट्रिक्ट गभर्नरको नेतृत्वमा त्यो डिस्ट्रिक्ट सञ्चालन हुन्छ। अनि एउटा टेरिटोरीमा अथवा एउटा ठाउँमा, एउटा देशमा एक भन्दा बढी, 2 अथवा 2 भन्दा बढी डिस्ट्रिक्ट भएपछि चाहिँ अनि मल्टिपल डिस्ट्रिक्ट चाहिँ फर्मेसन हुन्छ। त्यो मल्टिपल डिस्ट्रिक्ट अन्तर्गत त्यो टेरिटोरीका 2 अथवा 2 भन्दा डिस्ट्रिक्टहरू चाहिँ सञ्चालित हुन्छन्। तिनीहरूको एडमिनिस्ट्रेसन चाहिँ मल्टिपल डिस्ट्रिक्टले गर्छ है। अनि हाम्रो देशको हिसाबमा हेर्ने भने नेपालमा अहिले एउटा मल्टिपल डिस्ट्रिक्ट छ र त्यो मल्टिपल डिस्ट्रिक्टलाई चाहिँ नम्बरले सिम्बल गरिएको हुन्छ। त्यो हाम्रो मल्टिपल डिस्ट्रिक्टको नम्बर चाहिँ 3 to 5 हो। इन्टरनेसनलमा 3 to 5 भनेपछि नेपाल चिनिन्छ मल्टिपल डिस्ट्रिक्ट। अनि नेपालमा अहिले 4वटा डिस्ट्रिक्ट छन्। डिस्ट्रिक्ट 3 to 5 A, A1, 3 to 5 B1, 3 to 5 B2, A1 A2 B1 B2 है। यो 4वटा डिस्ट्रिक्ट छन्। र हाम्रो अहिले हामी जुन लायन्स क्लब अफ काठमाडौँ बागमतीको कुरा गर्दैछौँ, लायन्स क्लब काठमाडौँ बागमती चाहिँ डिस्ट्रिक्ट 35 A2 अन्तर्गत पर्छ। यसरी डिस्ट्रिक्टको र मल्टिपलको चाहिँ फर्मेसन हुन्छ हैन। अनि त्यसै गरी यो डिस्ट्रिक्ट लिडरसिप, डिस्ट्रिक्टमा को हुन्छन् त यो लिडरसिपहरू भन्दाखेरि यो कुनै पनि एउटा डिस्ट्रिक्टमा एउटा डिस्ट्रिक्ट गभर्नर हुन्छ। डिस्ट्रिक्ट गभर्नरको नेतृत्वमा त्यो डिस्ट्रिक्टको सम्पूर्ण कुराहरू, कामहरू हुन्छ। त्यस्तै गरी डिस्ट्रिक्ट लिडरसिपमा अर्को एउटा फर्स्ट भाइस, अहिलेको हाम्रो डिस्ट्रिक्ट गभर्नर चाहिँ डाक्टर सुशीला मल्ल हुनुहुन्छ। हाम्रो डिस्ट्रिक्ट 3 to 5 A2 को कुरा गर्दैछु म। फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर चाहिँ एकजना, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर हुन्छ अर्को, त्यस्तै क्याबिनेट सेक्रेटरी एकजना, ट्रेजरर एकजना, अनि डिस्ट्रिक्ट चेयरपर्सनहरू हुन्छन्। यो चाहिँ इन्टरनेसनलले चाहिँ केही डिस्ट्रिक्ट चेयरपर्सनहरूको 16वटा क्षेत्रमा डिस्ट्रिक्ट चेयरपर्सन हुन्छन्, राख्नुपर्छ कम्तीमा भनेर तोकिएको छ। तर हाम्रोमा 16 भन्दा धेरै बढी छ। कामलाई चाहिँ धेरै क्षेत्रका कामहरूलाई समेटेर एउटा क्षेत्रको काम एउटा चेयरपर्सनलाई जिम्मा दिइन्छ। उदाहरणको लागि इन्भाइरोमेन्टको काम गर्नु पर्यो भने एउटा चाहिँ चेयरपर्सनलाई दिइन्छ, राखिन्छ। हेल्थको काम गर्नु पर्यो भने, एजुकेसनको काम गर्नु पर्यो, स्पोर्ट्सको काम गर्नु पर्यो, कुन क्षेत्रको काम जुन क्षेत्रमा काम गर्ने हो त्यो क्षेत्रको डिस्ट्रिक्ट चेयरपर्सनहरू चाहिँ नियुक्ति गरिएको हुन्छ। उनीहरूलाई चाहिँ कामको बाँडफाँड गरिएको हुन्छ हैन। एक्लैले सबै काम गर्न नसकिने भएर यो चाहिँ एउटा जिम्मेवारी बाँडफाँड भइरहेको हुन्छ। त्यस्तै गरी जोन चेयरपर्सन भन्ने हुन्छ अर्को। यो चाहिँ एउटा डिस्ट्रिक्टमा चाहिँ धेरैवटा क्लबहरू हुन्छन्। त्यो क्लबहरूलाई डिस्ट्रिक्टले सबैले चाहिँ एडमिनिस्ट्रेसन गर्न गाह्रो हुन्छ।
त्यसकारण विभिन्न जोन छुट्याएर क्षेत्रहरू छुट्याएर विभिन्न जोन छुट्याएर त्यो जोनमा 4-5वटा क्लब राख्ने 5वटा 6वटा कतिवटा राख्न मन लाग्छ डिस्ट्रिक्ट गभर्नरलाई त्यो त्यतिवटा क्लबहरू त्यो जोनमा राखिएको हुन्छ र त्यो एउटा जोन चेयरपर्सन नियुक्त गरिन्छ त्यो जोन चेयरपर्सनले चाहिँ त्यो 4-5वटा क्लब कतिवटा उसलाई जिम्मेवारी दिएको छ क्लब 5वटा छ भने 5वटा 6वटा छ भने 6वटा त्यतिवटा क्लबको चाहिँ एडमिनिस्ट्रेसन हेर्ने उहाँहरूलाई चाहिँ के समस्या छ त्यो समस्यामा सहयोग गर्ने अनि डिस्ट्रिक्टका चाहिँ प्लान के छन् कुराहरू पोलिसीहरू कार्यान्वयन गराउने इन्टरनेसनलको काम कुराहरू यो सबै कुराहरूलाई समेटेर जोन चेयरपर्सनले चाहिँ उनीहरूलाई चाहिँ फेसिलिटेट गर्छ त्यो क्लबहरूलाई आफ्नो सर्भिस डेलिभरी गर्न आफ्ना कामहरू गर्नको लागि चाहिँ जोन चेयरपर्सनले चाहिँ फेसिलिटेट गरिरहेको हुन्छ। त्यस्तै अर्को काउन्सिल अफ गभर्नर्स भन्ने हुन्छ यो चाहिँ 5 डिस्ट्रिक्ट गभर्नरहरूको चाहिँ एउटा काउन्सिल हो त्यो हुन्छ त्यसले चाहिँ डिस्ट्रिक्ट गभर्नरलाई फेसिलिटेट गरिरहेको हुन्छ सघाइरहेको हुन्छ डिस्ट्रिक्टको कामहरूलाई अगाडि बढाउनको लागि पोलिसीहरूलाई अगाडि बढाउनको लागि यो काउन्सिलले पनि फेसिलिटेट गरिरहेको हुन्छ। त्यस्तै गरी अर्को ग्लोबल एक्सन टिम भन्ने छ यसमा 4जनाको एउटा बडी हुन्छ यो बडीले चाहिँ इन्टरनेसनलको पोलिसीलाई एक्जिक्युट गर्नको लागि यो 4 थरीको टिम चाहिँ निर्माण गरिएको छ। ग्लोबल एक्सन टिम डिस्ट्रिक्ट चेयरपर्सन बनाएको छ यो चाहिँ हामी डिस्ट्रिक्ट गभर्नर आफै हुन्छन् है। त्यस्तै गरी ग्लोबल मेम्बरसिप टिम डिस्ट्रिक्ट कोअर्डिनेटर ग्लोबल लिडरसिप टिम डिस्ट्रिक्ट कोअर्डिनेटर ग्लोबल सर्भिस टिम डिस्ट्रिक्ट कोअर्डिनेटर यसरी यो 4वटा क्षेत्रमा फेसिलिटेट गर्नको लागि चाहिँ यो चाहिँ कोअर्डिनेटरहरू तोकिएको हुन्छ हैन। ग्लोबल एक्सन टिम लिडरले चाहिँ लायन्स क्लब इन्टरनेसनल एसोसिएसन र यो लाइन्सहरू बीच चाहिँ एउटा पुलको काम गर्छ ब्रिजको काम गर्छ है। त्यो एउटा क्लबहरू डिस्ट्रिक्ट अनि लिडरहरू बीचमा एउटा पुलको काम गर्छ। यो रिसोर्सहरू डेभलपमेन्टमा यसले फोकस गर्छ त्यो कामहरू चाहिँ त्यो ग्लोबल एक्सन टिमले काम गर्छ भने अर्को जीएमटी ग्लोबल मेम्बरसिप टिम छ त्यसले चाहिँ मेम्बरसिप डेभलपमेन्टको काम गर्छ हैन त्यो काम उसको हो। त्यस्तै गरी ग्लोबल लिडरसिप टिम भन्ने छ त्यो जीएलटीले चाहिँ मेम्बरसिप यो चाहिँ पर्सनालिटी डेभलपमेन्ट हैन मोटिभेसन यो भिजन यसमा गाइड गर्छ। लिडरसिप ग्लोबल लिडर बनाउनको लागि लाइन्सहरूलाई कस्तो किसिमको प्लेटफर्म चाहिन्छ कस्ता ट्रेनिङहरू चाहिन्छन् यसको सम्पूर्ण डिजाइन गर्नेदेखि लिएर पोलिसी बनाउनेसम्मको काम चाहिँ यो जीएलटीले गर्छ। त्यस्तै जीएसटी भन्ने छ अर्को ग्लोबल सर्भिस टिम हैन यसले चाहिँ क्लबहरूलाई चाहिँ यो रिसोर्सहरू आइडेन्टिफाई गर्न सहयोग गर्छ हैन। क्वालिटी सर्भिस प्रोजेक्ट इन्क्रिज गर्नको लागि क्लबहरूलाई फेसिलिटेट गर्छ। यो सर्भिस जति पनि हाम्रो सर्भिस डेलिभरी छ त्यो सर्भिस डेलिभरीमा फेसिलिटेट गर्नको लागि यो चाहिँ टिमले चाहिँ काम गरिरहेको हुन्छ। यसरी डिस्ट्रिक्ट लिडरसिपले हामी जति पनि इन्डिभिजुअल क्लबहरू छन् ती इन्डिभिजुअल क्लबहरूको यो 3टा क्षेत्रमा मेम्बरसिप लिडरसिप र सर्भिस यो 3टा क्षेत्रमा चाहिँ सहयोग गर्नको लागि चाहिँ सधैँ प्रयत्नशील रहन्छन् यिनीहरू। हामी क्लबहरूलाई चाहिँ सहयोग गर्नको लागि उहाँहरू सधैँ प्रयत्नशील रहनुहुन्छ। यो 3टा क्षेत्रमा उहाँहरूले क्लबहरूलाई चाहिँ फेसिलिटेट गरिरहेको हुनुहुन्छ। हामी चाहिँ कतै अल्मलिरहेको पनि हुन सक्छौँ होइन के काम गर्ने कसो काम गर्ने भनेर अल्मलिएको अवस्थामा उहाँहरूको चाहिँ फेसिलिटेट गरिरहेको हुन्छ। यो चाहिँ मेम्बरसिप टिमले लिडरसिप टिमले र सर्भिस टिमले फेसिलिटेट गर्ने काम गरिरहेको हुन्छ। त्यस्तै गरी अब डिस्ट्रिक्टमा अर्को डिस्ट्रिक्ट कन्भेन्सन भन्ने हुन्छ यो चाहिँ वर्षमा एकपटक हुन्छ।
हाम्रो जुनसुकै डिस्ट्रिक्ट गभर्नरको कार्यकाल, इन्टरनेसनल प्रेसिडेन्ट होस्, डिस्ट्रिक्ट गभर्नर्स हो, हाम्रो क्लबको चाहिँ पदाधिकारी हुन्, सबैको कार्यकाल 1 वर्षको हुन्छ। त्यो त्यसकारण यो प्रत्येक वर्ष यो चाहिँ डिस्ट्रिक्ट कन्भेन्सन हुन्छ। त्यो डिस्ट्रिक्ट कन्भेन्सनमा किन हुन्छ भन्दा त्यसका महत्त्वपूर्ण कुराहरू चाहिँ एउटा डेभलप फेलोसिप एमङ द लाइन्स अफ द डिस्ट्रिक्ट, होइन, डिस्ट्रिक्टका सम्पूर्ण लाइन्सहरू भेला भएर एउटा फ्रेन्डसिप फेलोसिप बढाउने, सबै लाइन्सहरूलाई चिन्ने एउटा मौका त्यहाँ प्रदान हुन्छ। किनभने यति ठुलो जमात अरू बेला भेला हुँदैन डिस्ट्रिक्टमा, त्यही कन्भेन्सनमै भेला हुन्छ, होइन। अरू बेला त सानसानो टिमहरू भेला हुन्छ, सबैलाई चिनिया हुँदैन। त्यो एउटा सुनौलो अवसर हुन्छ हामीलाई चाहिँ फ्रेन्डसिप फेलोसिप बढाउने, आफ्नो नेटवर्किङ बढाउने, त्यो एउटा महत्त्वपूर्ण फाइदा हुन्छ हामीलाई, अवसर हुन्छ। त्यसको लागि डिस्ट्रिक्ट कन्भेन्सन हुन्छ त्यो। त्यस्तै गरी यसले आफ्नो जेनरल डिस्ट्रिक्टको बिजनेस कन्डक्ट गर्छ। त्यहाँ डिस्ट्रिक्टका पोलिसीहरू के छन्, सेमिनारहरू हुन्छ त्यहाँ, त्यो छलफल हुन्छ त्यसमा। त्यस्तै गरी आउने नयाँ वर्षको लागि चाहिँ डिस्ट्रिक्ट गभर्नर र भाइस डिस्ट्रिक्ट गभर्नरको इलेक्सन हुन्छ। त्यो चाहिँ कन्भेन्सनले छान्छ भोट गरेर। त्यस्तै गरी विभिन्न सेमिनारहरू सञ्चालन हुन्छन् यो डिस्ट्रिक्ट कन्भेन्सनमा, जसबाट हामीले चाहिँ केही कुराहरू सिक्न पाउँछौँ। यसरी डिस्ट्रिक्टको चाहिँ काम अगाडि बढिरहेको हुन्छ। त्यस्तै गरी डिस्ट्रिक्टसँग चाहिँ कम्युनिकेसन कसरी हुन्छ भन्दाखेरि यही विभिन्न माध्यमहरू छन्। यी माध्यमहरूबाट चाहिँ डिस्ट्रिक्टसँग चाहिँ क्लबहरूको र मेम्बरहरूको चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ। र डिस्ट्रिक्टको अब यति नै हो। अब योभन्दा धेरै कुराहरू गहिराइमा जानको लागि चाहिँ हामी आफैले पनि अघि भने मैले हातमा हामीसँग अहिले सबैसँग मोबाइल छ, है, हेर्न सकिन्छ। अब बिस्तारै लाइन्समा चाहिँ लाग्दै गएपछि यसभित्रका कुराहरू चाहिँ अनि क्रमशः सिकिँदै जाने हो। 1 घन्टा एकछिनमा सबै कुराहरू सुने पनि सबै कुराहरू दिमागमा पनि नरहन सक्छ। त्यसकारण मैले यति नै गरेँ अहिले। अब हामी लाइन्स क्लब काठमाडौँ बागमतीको बारेमा जान्छौँ। कन्टिन्युस भयो, यहाँहरूलाई केही गाह्रो त भएको छैन? साथीहरू सुन्दै हुनुहुन्छ? छैन भाइ, ठिक छ, सबै बुझाइदिएको छ। ल एकपल्ट यसो हात तन्काउन सबैले अल्छी लाग्यो होला, आफू जहाँ छौँ त्यहीँ बसेर अलिकति रिफ्रेस गरौँ। बस्दा बस्दा बोर हुन्छ नि, है। बोल्नु भनेको त अब लाइन्स क्लब काठमाडौँ बागमती अब अहिले हामी लाइन्स क्लब काठमाडौँ बागमतीको मेम्बर छौँ, है। अब यो लाइन्स क्लब काठमाडौँ बागमती के हो त भन्ने विषयमा म अलिकति प्रकाश पार्छु। लाइन्स क्लब काठमाडौँ बागमतीको इतिहास। लाइन्स क्लब काठमाडौँ बागमती चाहिँ 2 डिसेम्बर 1987 मा लाइन्स क्लब इन्टरनेसनलमा दर्ता भएको, होइन। यो दर्ता हुनेलाई चाहिँ हामी चार्टर भन्छौँ, चार्टर भएको भन्छौँ। यो खासमा दर्ता भएको, दर्ता प्रमाणपत्र प्राप्त भएको मिति, दर्ता भएको मिति हो यो। त्यस्तै गरी चार्टर मेम्बर सुरुमा हामी 20 जना थियो। अनि कुनै पनि लाइन्स क्लब खोल्नलाई अर्को लाइन्स क्लबले सिफारिस गर्नुपर्छ, है, त्यसलाई स्पोन्सर गर्नुपर्छ। त्यो सिफारिस चाहिँ हामीलाई लाइन्स क्लब काठमाडौँले गरेको थियो। अनि लाइन्स क्लब काठमाडौँ बागमती चाहिँ के थियो त उद्देश्य, कस्ता काम गरेको थियो इतिहासमा भन्ने कुरा हेर्ने हो भने खासमा लाइन्स क्लब काठमाडौँ बागमती लाइन्स यो बागमती क्लिनिङ क्याम्पेन यो एउटा उद्देश्य लिएर बागमती सफा गर्नुपर्छ भन्ने अभियान लिएर सुरुमा त्यो उद्देश्य साथ खोलेको थियो, है। बागमती क्लिनिङ क्याम्पेनलाई अगाडि बढाउने एउटा उद्देश्य थियो। त्यस पछाडि बिस्तारै 1990 मा लियो क्लब काठमाडौँ बागमती खोल्यो। त्यस्तै अहिले इन्भाइरोमेन्टमा काम गरिरहेको छ, ट्रेनिङ, होइन, क्याटराक्ट अपरेसन, अघि उहाँ साइट फर्स्टको कुरा थियो, भिजनको कुरा, त्यस अन्तर्गत मोतियाबिन्दुको अपरेसन धेरै मान्छेहरू गराएको छ। लाइन्स क्वेस्ट विद्यालय शिक्षामा पनि धेरै काम गरिरहेको छ। पहिले
जनकपुरमा एउटा स्कुल विद्यालय बनाएको छ लायन्स क्लब इन्टरनेसनलको फन्डिङमा, एलसिआइएफको फन्डिङमा है। अर्थक्वेकमा चाहिँ एकजना व्यक्तिको घर पुनर्स्थापना यो पुनर्निर्माणमा सघाएको छ बागमतीले। त्यस्तै हेल्थ अवेरनेस र ट्रिटमेन्टमा काम गरेको छ। डायबिटिज स्क्रिनिङ, वान हाउस वान ट्री क्याम्पेन अर्को नयाँ क्याम्पेन सुरु गरेको छ अहिले। स्कुल लाइब्रेरी प्रोजेक्टलाई सपोर्ट गरेको छ हैन। त्यस्तै प्रोस्थेटिक लिम्ब, एकजना खुट्टा गुमाएको भाइलाई हामीले खुट्टा पनि प्रदान गरेका छौँ। त्यस्तै अहिले नयाँ कुरा नलेज टक, विभिन्न विषयका विज्ञहरूलाई ल्याएर लायन्स र अरू पब्लिकलाई चाहिँ यो नलेज सेयर गर्ने हिसाबले नलेज टक भन्ने कार्यक्रम सञ्चालन गरेको छ। आई स्पिक, लायन्स मेम्बरकै क्षमता अभिवृद्धि गर्नको लागि आई स्पिक, म बोल्छु भन्ने अर्को कार्यक्रम, जसमा हामीले लायन्स क्लब काठमाडौँ बागमतीका सदस्य बस्छौँ र एकजना साथीले आफूलाई मन लागेको विषयमा चाहिँ बोल्नुहुन्छ। यस्ता किसिमका कुराहरू सदस्यको डेभलपमेन्टको लागि ती कामहरू चाहिँ यस्तो इतिहास छ बागमती लायन्स क्लबको। यस्ता किसिमका कुराहरू चाहिँ अगाडि बढाइरहेको छ। अब लायन्स क्लब काठमाडौँ बागमतीको क्लब अफिसर्स बोर्ड कस्तो हुन्छ त भन्ने कुरा, को हुन्छन् भन्ने कुरा यहाँ छ। त्यसमा एकजना प्रेसिडेन्ट हुन्छन् है। अहिले चाहिँ हाम्रो लायन दिपेन्द्र खण्डुकारजी अध्यक्ष हुनुहुन्छ। इमिडिएट पास्ट प्रेसिडेन्ट केदारलाल श्रेष्ठ हुनुहुन्छ। भाइस प्रेसिडेन्ट हाम्रो 3 जना हुनुहुन्छ। फर्स्ट भाइस प्रेसिडेन्ट शम्भु बरालजी हुनुहुन्छ। सेकेन्डमा सुरेश थापा हुनुहुन्छ। थर्ड भाइस प्रेसिडेन्ट हाम्रो चाहिँ के अरे नाम पनि बिर्से हो, पद्मा तण्डुकारजी हुनुहुन्छ। हाम्रो सेक्रेटरी शिशिर थापा हुनुहुन्छ। ट्रेजरर शर्मिलाजी हुनुहुन्छ। त्यसै गरी हामीले जोइन्ट सेक्रेटरी जोइन्ट ट्रेजर राखेका छौँ। जोइन्ट सेक्रेटरीमा एलिना श्रेष्ठ हुनुहुन्छ होइन। जोइन्ट ट्रेजरमा तारा थापा हुनुहुन्छ। मेम्बरसिप चेयरपर्सन, मार्केटिङ कम्युनिकेसन चेयरपर्सन, सर्भिस चेयरपर्सन, लाइन टेम्बर, टेल ट्विस्टर, यो यसरी हाम्रो चाहिँ बोर्ड यसरी फर्मेसन हुन्छ। यति पदहरू चाहिँ हाम्रो एउटा बोर्डमा रहेको छ। त्यो बोर्ड कसरी बन्छ त हामी हेरौँ। यो बोर्ड चाहिँ इलेक्सनको माध्यमबाट हुन्छ है। हरेक प्रत्येक वर्ष क्लबहरू चाहिँ इलेक्सनबाट छानिन्छन्। एनुअली इलेक्सन हुन्छ। एनुअल इलेक्सनको लागि चाहिँ प्रेसिडेन्टले मार्चमा एउटा कमिटी गठन गर्नुहुन्छ। त्यो कमिटीमा उम्मेदवारहरूले नोमिनेसन गर्छन्। अनि अप्रिलमा इलेक्सन हुन्छ होइन। अप्रिलमा इलेक्सन भइसके पछाडि अनि जुलाई 1मा चाहिँ कार्यकाल सुरु हुन्छ र जुन अन्तिममा त्यो 1 वर्षको कार्यकाल सकिन्छ। अनि फेरि अर्को वर्षको लागि फेरि मार्चमा, हरेक प्रत्येक मार्चबाट इलेक्सन प्रोसेस सुरु भएर अप्रिलसम्ममा हामीले प्रत्येक वर्षको इलेक्सन गरिसकेर यसरी हरेक सालको बोर्ड चाहिँ यसरी गठन हुन्छ होइन। अनि अब लायन्स क्लब बागमतीले चाहिँ धेरै महत्त्वपूर्ण, यो मैले थोरै 3-4 मात्रै अवार्डहरू यहाँ प्रेजेन्ट गरेको छु। यो महत्त्वपूर्ण अवार्ड इन्टरनेसनलले प्रेजेन्ट गर्ने हो। यो मेम्बरसिप की अवार्ड होइन। यो चाहिँ एकजना मेम्बरलाई मैले भने नि 2 जना मेम्बरहरूलाई इन्भाइट गर्यो भने यो एउटा की पाउँछ इन्टरनेसनलबाट है। मेम्बरसिप की भनेर जसले पनि 2 जना मेम्बरलाई इन्भाइट गरेर ल्याउनुहुन्छ उहाँले मेम्बरसिप की पाउनुहुन्छ। र फेरि अर्कोपल्ट ल्याउनुहुन्छ अर्को पाउनुहुन्छ। अर्कोपल्ट 2 जना ल्याउनुहुन्छ अर्को पाउनुहुन्छ। 17वटासम्म की पाइन सकिन्छ म्याक्सिमम। भने तपाईँले 34 जनासम्म ल्याउँदाखेरि कि 17वटासम्म पाउन सकिन्छ। यो एउटा मेम्बरलाई चाहिँ इन्करेज गर्ने एउटा अवार्ड हो। त्यस्तै अर्को चेब्रोन्स भन्ने छ। यो चेब्रोन चाहिँ के हो भने यो लङ टर्म सर्भिस अवार्ड हो। लामो समय चाहिँ 10 वर्षभन्दा बढी सेवा गरिसकेका मेम्बरहरूलाई प्रदान गर्ने यो अवार्ड हो। त्यस्तै गरी मेम्बरसिप स्पोन्सर रिकग्निसन, अर्को चाहिँ कसैले कुनै मेम्बर स्पोन्सर गर्छ भने त्यो एउटा रिकग्निसन अर्को पाइन्छ। यो पनि बागमतीले पाछ। यो महत्त्वपूर्ण। त्यस्तै एक्सटेन्सन अवार्ड है। नयाँ लायन्स क्लब खोल्दाखेरिको हामीले स्पोन्सर गर्यो भने एक्सटेन्सन अवार्ड पाइन्छ। त्यस्तै
अरू जोन लेभल, रिजन लेभल, डिस्ट्रिक्ट लेभल, यो विभिन्न लेभलमा पाइने अवार्डहरू त धेरै छ। यो यहाँ धेरैवटा यहाँ उल्लेख गर्दा पनि गाह्रो हुन्छ, किनकि यो महत्त्वपूर्ण अवार्डहरू मैले भने। त्यस्तै गरी इन्टरनेसनलबाट पाउने धेरै अवार्डहरू छन्। यी अवार्डहरू हामीले काम गर्दै गएपछि क्रमशः पदीय हिसाबले अरू हिसाबले हामी चाहिँ पाउँदै जान्छौँ। त्यो ढङ्गले चाहिँ काम गर्छ बागमतीले। भनेको मतलब लायन्स क्लब काठमाडौँ बागमती चाहिँ यो अचिभमेन्ट पाउन सक्सेसफुल एउटा लायन्स क्लब हो। यसले राम्रो काम गरेको हिसाबले यी अवार्डहरू पाएको छ र अरू धेरै अवार्डहरू पाएको छ। अरू इन्डिभिजुअल यो लायन्स क्लब बागमतीका मेम्बरहरूले होइन, लायन्स क्लब काठमाडौँ बागमतीको लायन राम श्रेष्ठ चाहिँ पूर्व डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। उहाँले चाहिँ डिस्ट्रिक्टलाई नेतृत्व प्रदान गरिसक्नु भएको छ है, डिस्ट्रिक्ट गभर्नरको रूपमा। यस्ता किसिमका अनरहरू चाहिँ लायन्स क्लब काठमाडौँ बागमतीले चाहिँ डिस्ट्रिक्टबाट इन्टरनेसनलबाट क्रमशः पाउँदै आइरहेको छ। त्यस्तै गरी लायन्स क्लब काठमाडौँ बागमतीले के काम गरिरहेछ त भन्दाखेरि यहाँ छ इस्टाब्लिसमेन्ट अफ बागमती क्लिनिङ क्याम्पेन, जुन उद्देश्यका साथ लायन्स क्लब काठमाडौँ बागमती स्थापना भएको थियो, आज त्यो मुद्दा स्थापित भएको छ। बागमती क्लिनिङ क्याम्प चाहिँ इस्टाब्लिस भयो। आज कतिौँ हप्तामा बागमती क्लिनिङको भइरहेछ। अहिले कोभिडको कारणले केही रोकिएको छ, तर 300+ विक्स भइसकेको छ है। यो क्याम्पेन चाहिँ कन्टिन्यू भइरहेछ। त्यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ इस्ट्याब्लिस भयो। त्यस्तै लायन्स क्वेस्ट यो विद्यालय शिक्षा भाइ बहिनीहरूलाई यो लायन्स क्वेस्ट कार्यक्रम सञ्चालन गराएको छ। अर्को लियो क्लब 1990 मा लियो क्लब चाहिँ खोलेको छ लायन्स क्लब काठमाडौँ बागमतीले युथ विङको रूपमा होइन। धेरै साथीहरू अहिले जुन हाम्रो लायन्स क्लब काठमाडौँ बागमती हुनुहुन्छ लियो क्लबकै साथीहरू हुनुहुन्छ। म पनि लियोबाटै आएको, तर म चाहिँ विराटनगरमा थिएँ। पछि काठमाडौँ बसोबास भएपछि म लायन्स क्लब काठमाडौँ बागमतीमा यता ट्रान्सफर गरे हो भने यो चाहिँ धेरै लियो भाइ बहिनीहरू चाहिँ अहिले लायन्स गरेर आउनुभएको छ। त्यसकारण लियो क्लबको महत्त्व चाहिँ अत्यन्तै धेरै छ। हाम्रो मैले अघि पनि भने हाम्रो छोराछोरी र भाइ बहिनी, हाम्रो कम्युनिटीका भाइ बहिनीहरूलाई चाहिँ एउटा सभ्य, सुसंस्कृत र सक्षम नागरिक बनाउने हो भने यो एउटा मुभमेन्टमा चाहिँ लियो क्लब प्रोग्राममा चाहिँ जोइन गराउनुहोस् भनेर म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यसले चाहिँ एकदमै राम्रो एउटा चाहिँ के भन्नु सक्षम नागरिक बनाउँछ है, आफ्नो कम्युनिटीका, आफ्नो फ्यामिलीका सबैलाई, बच्चाहरूलाई। त्यस्तै इन्भाइरोमेन्टमा हामीले काम गरेका छौँ, हङ्गर रिलिफमा काम गरिरहेका छौँ, हेल्थ अवेरनेस ट्रिटमेन्ट, डायबिटिज स्क्रिनिङ होइन, यसमा पनि हामी काम गरिरहेका छौँ। अडियो मिटर अहिले भर्खरै हामीले चाहिँ लायन्स डिस्ट्रिक्टको नेपाल लायन्स फाउन्डेसन छ, अर्को एउटा फाउन्डेसन यहाँ हाम्रो डिस्ट्रिक्टको, त्यो फाउन्डेसनबाट 1 लाख रुपियाँ हामीले एउटा प्रपोजल पेश गरेका थियौँ। अडियो मिटर किनेर चाहिँ यो सरकारी सामुदायिक विद्यालयहरूमा निःशुल्क कानको उपचार गर्ने एउटा संस्थासँग मिलेर हामीले यो काम गरेका छौँ। त्यो संस्थालाई हामीले यो अडियो मिटर खरिद गर्नको लागि 1 लाख रुपियाँ चाहिँ डिस्ट्रिक्टबाट ल्याएर त्यसलाई अहिले हामीले प्रदान गरेका छौँ। अब यो चाँडै नै खरिद गरेर चाहिँ काममा प्रयोग हुनेछ। त्यस्तै वातावरण संरक्षणको लागि अहिले हामीले 1 हाउस 1 ट्री क्याम्पेन चलाएको छौँ 2015 देखि। अहिले चाहिँ काठमाडौँ हामीले वरिपरि हेऱ्यौँ भने कङ्क्रिट, सिमेन्ट कङ्क्रिट मात्रै छ, अक्सिजन लेभल एकदमै कम छ। अहिले चाहिँ एयर क्वालिटी इन्डेक्स 500+ देखाइरहेको थियो अस्ति केही दिन अगाडि काठमाडौँको, जो कि 50 भन्दा माथि जानु हुँदैन। 500+ छ वातावरण प्रदूषणको लेभल। भने हामी कस्तो वातावरणमा बाँचिरहेका छौँ त्यो तपाईँहरू एकपल्ट विचार गर्नुहोस्, हामी सबैले विचार गर्नु। त्यसकारण अक्सिजनको लेभल बढाउनको लागि एउटा घरमा कम्तीमा एउटा रुख रोपौँ। यो सिम्बल चाहिँ एउटा भन्ने मात्रै हो, तर 1 भन्दा बढी रोप्नुपर्छ।
हामी एकजनाले लिने अक्सिजन तपाईको घरमा जति सदस्य हुनुहुन्छ कम्तीमा एउटा रुख चाहिँ आफ्नो घरमा रोप्नुहोस्। है भुइँ छैन ठाउँ छैन भने हामी गमलामा पनि रोप्न सकिन्छ। हामी रोपिरहेका छौँ। हामी तपाईहरुलाई सिकाउँछौँ कसरी रोप्ने। छतमा अहिले त कौशी खेतीको धेरै व्यापक चर्चा भइरहेको छ। त्यही कौशी खेती सँगसँगै यो रुख बिरुवाहरू पनि प्लान्टहरू पनि हामीले लगायौँ भने हाम्रो फ्यामिलीलाई पुग्ने शुद्ध अक्सिजन प्रत्येक घरले खालो भने काठमाडौँको वातावरण आफै सफा हुन्छ। केही गर्नै पर्दैन, अक्सिजन लेभल त्यसै आफै बढ्छ। तर हामी यसमा ध्यान दिइरहेका छैनौँ। हाम्रो सन्ततिको भविष्यको बारेमा ध्यान दिइरहेका छैनौँ। धेरै जसो मानिसहरू केका पछि कुदिरहेका हुन्छन् भन्दा पैसा, हैन? सबैको त्यही हो। पैसाको मात्रै पछि, पैसा मात्रै जिन्दगी होइन। पैसा चाहिन्छ, पैसा चाहिन्छ, कति चाहिन्छ आफू निर्धारण गर्नुहोस्। त्यसको कुनै लिमिटेसन छैन, आफूले निर्धारण गर्ने हो। कति भए मलाई पुग्छ आफूले निर्धारण गर्ने हो। पैसा त बिल गेट्सलाई पनि पुगेको छैन नि, हैन? भने हामी त सामान्य मान्छे हो। त्यसकारण कति हो आफ्नो एउटा डिमार्केसन चाहिँ कायम गरियो भने त्यसले हामीलाई दुखी बनाउँदैन। मलाई यो चीजको लागि भए यति भए पुग्छ। सन्तोष गर्न सिक्ने बानी, सन्तोष गर्न सिक्नुस्। हामी सबैले सिकौँ। त्यो बानी सन्तोष गर्न जानियो भने चाहिँ अनि मात्रै अरूलाई सहयोग गर्न सकिन्छ। सन्तोष गर्ने बानी सिकिएन भने अरूलाई सहयोग गर्ने मुठी खुल्दैन। त्यो बन्दको बन्दै हुन्छ। जब मान्छे आफू सेटिस्फाई हुँदैन, जबसम्म हुँदैन तबसम्म अर्काको लागि ढोका खुल्दैन। उसको आफै ढोका खुलिसकेका हुँदैन सोचमा, सोचको कारणले। त्यसकारण लेट्स चेन्ज आवर थट्स। हामी पोजिटिभ सोचौँ, सकारात्मक सोचौँ। बिइङ ह्युमन बिइङ बनौँ। मेन मात्रै होइन, हामी ह्युमन बनौँ न। ह्युमन नबनिकन अरूको लागि ढोका खुल्दैन। त्यसकारण पहिले आफ्नो ढोका खोल्नुहोस्। के को? सोचको। त्यो सोचको ह्युमन बिइङ बन्ने सोचको ढोका नखोलिकन हामी ह्युमन बन्न सक्दैनौँ। अहिलेसम्म हामी त्यो पाथमा जोइन भएका छौँ, लागेका छौँ। अहिले हामी कम्प्लिट ह्युमन बनिसकेका छैनौँ, म्यानमै छौँ हामी। त्यसकारण ह्युमन बन्ने प्रयत्न गरौँ। हामी प्रयत्नमा छौँ, यो मुभमेन्टमा जोडिएका छौँ। यो मुभमेन्टले प्रयत्न गराउँछ। त्यसकारण हामी आफ्नो सोचमा सबभन्दा पहिले परिवर्तन गर्न जरुरी छ। यो मुभमेन्टमा जोडिएर मात्र हुँदैन। आमूल रूपमा आफूमा परिवर्तन ल्याउन सकेपछि मात्रै यो मुभमेन्टलाई साँच्चै नै कन्ट्रिब्युसन गर्न सकिन्छ, हैन? जबसम्म त्यो सोच आफूमा कम्प्लिटली आइसक्दैन तबसम्म एउटा ठोस रूपले यसलाई यो मुभमेन्टमा भिज्नलाई गाह्रो छ। त्यसकारण म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि कति हो आफ्नो आवश्यकता, कति भए हुने हो, त्यसमा सन्तोष गर्न सिकियो भने, बानी लाग्यो भने, प्र्याक्टिस गर्न थालियो भने अनि चाहिँ हामी त्यो मुभमेन्टलाई अगाडि लान सक्छौँ। त्यसकारण सन्ततिको बारेमा सोच्ने हो भने यो वान हाउस वान ट्री क्याम्पेन अत्यन्तै महत्त्वपूर्ण छ, है? त्यस्तै वान क्लोथ डिस्ट्रिब्युसन। हामीले यो ललितपुरको लेले भन्दा अलि माथि एउटा स्कुलमा तामाङ बस्ती छ। त्यहाँ चाहिँ हामीलाई कस्तो खबर आयो भने 2018 मा जाडोमा त्यहाँको त्यो स्कुल चाहिँ बन्द हुँदो रहेछ। किन भन्दाखेरि विद्यार्थी कोही पनि नआउने। किन नआउने भन्दा जाडोले लाउने लुगा नभएर। त्यसले हाम्रो कानमा यो खबर आइसके पछाडि हामी त्यहाँ चाहिँ यसको एसेसमेन्ट गर्यौँ।
त्यहाँको टिचर मार्फत अनि त्यो एसेसमेन्ट गरेर त्यहाँको 200 विद्यार्थीहरूलाई हामीले डिसेम्बरमा जाडोको समयमा गएर त्यो लुगाहरू वितरण गरिसके पछाडि अनि भोलिपल्टदेखि त्यो स्कुल सञ्चालन भयो। अहिलेसम्म त्यो स्कुल फेरि जाडोमा बन्द भएको छैन। भने हाम्रो एउटा सानो प्रयासले 200 जना बालबालिकाले 12 महिना स्कुल जान पाए हैन। त हामीले हेर्दाखेरि एउटा ज्याकेट 1200-1250 मा हामीले किनेका थियौँ हैन। मैले 5वटा उदाहरणको लागि 5वटै ज्याकेट दान गरेको थिएँ भने 7,500 रुपियाँ मैले दान गर्दाखेरि 5 जना बच्चाले 12 महिना स्कुल पढ्न पाए भने त्यसले उनीहरूको लाइफमा कति ठुलो इम्प्याक्ट पार्यो। हामी त्यहाँबाट चाहिँ त्यो चिजलाई हामीले हेर्यौँ भने अनि हामी सन्तुष्ट हुने ठाउँ हुन्छ। तर दान मात्रै गरेर आयौँ, हेरेनौँ, त्यसलाई हामीले मूल्याङ्कन गरेनौँ, इभ्यालुएसन गरेनौँ, त्यसलाई चाहिएको थियो मैले दिएँ भनेर मात्रै आउनु भयो भने त्यसले के हुन्छ भने तपाईमा त्यो ह्युम्यानिटीको जुन किसिमले ऊर्जा बढाउनु पर्ने हो नि त्यो लेभलमा बढ्दैन। काम त गरियो, मैले कुनै एउटा आवश्यक परे मान्छेलाई दिएँ भन्ने हुन्छ, तर त्यसको इम्प्याक्ट जब तपाईले हेर्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ, तब तपाईमा एउटा इनर्जी लेभल चाहिँ अत्यन्तै हाई हुन्छ। हो त्यो इनर्जी लेभल हाई गर्नको लागि तपाईले जे चिज गर्नुभएको छ त्यसको इभ्यालुएसन जरुरी छ। यो डोनेसनको मात्रै हैन, जिन्दगीका हरेक कामको इभ्यालुएसन नगरिकन तपाईमा सकारात्मक यो ऊर्जाको फ्लो हुन त होला, तर जुन लेभलमा हुनुपर्ने हो त्योभन्दा धेरै कम लेभलमा हुन्छ। त्यसकारण जिन्दगीमा गरेका सम्पूर्ण कामहरू तपाई उठेर दाँत मोल्नेदेखि बेलुका नसुत्ने बेलासम्मका दिनभरिका जति पनि काम छन् त्यसका इभ्यालुएसन डेली गर्नुभयो भने तपाईमा त्यो इनर्जी लेभल यति हाई हुन्छ यु क्यान नट इमेजिन, हामी कल्पना गर्न सक्दैनौँ। त्यति एउटा इनर्जी लेभल हाई हुन्छ। तर म बिहान उठेँ, मेरो नित्य कर्म गरेँ, मैले जे गरेँ, म बेलुका सुत्नुभन्दा अगाडि ती कुराहरूलाई वास्तै नगरी सुतेँ भने भोलि बिहान उठ्दाखेरि इनर्जीको लेभल डाउन भइरहेको हुन्छ। त्यसकारण इनर्जी लेभल बढाउने यो पनि एउटा तरिका हो। त्यो इभ्यालुएसन, हरेक कुराको इभ्यालुएसन गर्ने बानी गरौँ ताकि भोलि बिहान भोलि फेरि त्यो इनर्जीलाई डबल गर्न सकियोस्। र यस्ता कुराहरू छन्। र त्यस्तै अर्को अघि नलेज टकको मैले कुरा गरेँ, आइसको कुरा गरेँ, धेरै किसिमका ट्रेनिङहरू लाइन्स क्लब काठमाडौँ बागमतीले सञ्चालन गरेको छ। यस्ता धेरै कुराहरू चाहिँ गर्दै आएको छ बागमतीले। त्यस्तै गरी मेम्बरसिपको कुरा छ हैन। अब लाइन्स क्लब काठमाडौँ बागमती अथवा लाइनेजमा मेम्बरसिप भएर के फाइदा छ त भन्ने कुरा आउन सक्छ। यो धेरै मेम्बरहरूलाई चाहिँ यो आउनुस् लाइन्स क्लबमा चाहिँ जोइन गरौँ भन्ने चाहिँ प्रस्ताव हामीले गर्यौँ भने सबभन्दा पहिलो उहाँहरूको प्रश्न के हुन्छ भने के पाइन्छ भन्ने हुन्छ हैन। स्वाभाविक हो, यसलाई चाहिँ असहज रूपमा मैले लिन्न, किनभने मलाई पनि कसैले कुनै ठाउँ या फलाना ठाउँमा जाउँ न भन्यो भने के छ त्यहाँ म सोध्छु नि। त्यो एउटा स्वाभाविक प्रश्न हो। के पाइन्छ भन्ने प्रश्न आउँछ, सोध्नुहुन्छ। र त्यो के हो भने के पाइन्छ भन्ने कुरामा म के भन्छु भने तपाईँ के चाहनुहुन्छ त्यही पाउनुहुन्छ। तपाईले के एक्सपेक्ट गर्नु भएको छ, के पाउँछु भन्नु भएको छ, आशा राख्नु भएको छ, त्यही पाउनुहुन्छ लाइन्स क्लब काठमाडौँ बागमतीबाट मात्रै होइन, लाइनेजमबाटै। अब यहाँ केही कुराहरू इन्टरनेसनलले भनेको छ, बी अ पार्ट अफ ग्लोबल कम्युनिटी। यो एउटा चाहिँ 200 भन्दा बढी देशमा फैलिएको यो एउटा ग्लोबल कम्युनिटी छ, त्यसको एउटा तपाईँ हिस्सा हुनुहुन्छ। सपोर्ट टुल्स एन्ड रिसोर्सेस टु एनहान्स योर सर्भिस, leadership development opportunity, satisfaction and joy of helping those in needs, अरूलाई सहयोग गरेर satisfaction र खुसी प्राप्त गर्न सक्नुहुन्छ। नेटवर्किङ अपर्च्युनिटी विथ लोकल एन्ड इन्टरनेसनल कम्युनिटी, देश र
स्थानीय र अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईको नेटवर्क बढ्छ, फ्रेन्डशिप फेलोशिप विथ सर्भिस माइन्डेड पिपल, अपर्च्युनिटी टु ट्राभल वर्ल्ड वाइड, तपाईलाई चाहिँ वर्ल्ड वाइड ट्राभल गर्ने अपर्च्युनिटी हुन्छ, रेस्पेक्ट एन्ड क्रेडिबिलिटी अफ बिइङ लायन, लायन भए बापत पाइने रेस्पेक्ट र क्रेडिबिलिटी तपाईले पाउनुहुन्छ। र योभन्दा एक कदम अगाडि बढेर म के भन्छु भने लायन्स क्लबमा जोइन भएपछि तपाईँ के चाहनुहुन्छ त्यही पाउनुहुन्छ। मेरो चाहिँ अनुभव, तपाईँ के चाहनुहुन्छ? साथीहरू बनाउन चाहनुहुन्छ, साथी बनाउन सक्नुहुन्छ हैन? तपाईँ आफूलाई निखार्न चाहनुहुन्छ, तपाईले त्यो अवसर पाउनुहुन्छ। इभन तपाईँ पैसा कमाउन चाहनुहुन्छ, तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ। हाउ कसरी भन्नु होला हैन? लायन्स क्लबमा यति धेरै क्षेत्रका मानिसहरू जोडिएका छन्, यति धेरै नेटवर्क छ कि तपाईँ त्यो नेटवर्क भित्र छिर्नुभयो भने तपाईको उद्देश्य अथवा तपाईको काम, तपाईको प्रोफेसन के हो, त्यो नेटवर्कका मान्छेहरू पनि यहाँ छन् हैन? अनि तपाईले आफूले गरिरहेको कामलाई एक्सपान्ड गर्ने हो भने यो नेटवर्क मार्फत तपाईको आफूसँग रिलेटेड नेटवर्क र बाँकी अरू नेटवर्कमा पनि तपाईँ जान सक्नुहुन्छ। यो कुरा तपाईमा डिपेन्ड गर्छ कि तपाईको इन्भल्भमेन्ट र तपाईले यसलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ तपाईले नतिजा प्राप्त गर्ने कुरामा चाहिँ। त्यसकारण म भन्छु लायन्स क्लबमा तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। साथी भाइ, क्षमता अभिवृद्धि, तपाईको बिजनेस एक्सपान्सन, के चाहनुहुन्छ तपाईँ, अरू कुराहरू जे जति चाहनुहुन्छ त्यो सम्पूर्ण कुराहरू यसबाट गर्न सक्नुहुन्छ। मेरो अनुभव है, यो लायन्स क्लबले डिफाइन गरेका कुरा मात्रै होइन, यो चाहिँ आफ्नो अनुभवले भनेको कुरा हो कि तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ र यो नेटवर्कलाई कसरी प्रयोग गर्नुहुन्छ, तपाईको सफलता असफलता त्यसमा जोडिएको छ। त्यसकारण त्यो साँच्चै तपाईँ चाहिँ यसमा जोडिएर अरूलाई सेवा गर्ने साथसाथै आफ्नो पनि उन्नति गर्ने हो भने यसलाई राम्रोसँग यसलाई प्रयोग गर्नुभयो भने वाट एभर यु वान्ट यु क्यान एचिभ। त्यस्तै गरी लायन्स क्लबको मिटिङहरू हुन्छ है। हाम्रो लायन्स क्लब काठमाडौँ बागमतीको मिटिङ चाहिँ प्रत्येक महिनाको पहिलो सन्डे, इङ्ग्लिस क्यालेन्डरको महिनाको पहिलो सन्डे हुन्छ। कहाँ हुन्छ? यो सापफाल्चा बबर मलमा हुन्छ। सापफाल्चा भन्छ बबर मल, त्यहाँ हुन्छ। अहिले कोभिडको कारणले हामी भर्चुअल गरिरहेछौँ। कोभिडको कारणले मात्रै होइन, हामी बागमतीले चाहिँ 2015बाट भर्चुअल मिटिङहरू सुरु गरेका थियौँ, गर्थ्यौँ हामी कहिलेकाहीँ होइन। त्यस्तै गरी दुई प्रकारको मिटिङ हुन्छ। यहाँ एउटा बोर्ड मिटिङ हुन्छ, एउटा जेनरल मिटिङ हुन्छ। बोर्ड मिटिङमा अघि मैले लायन्स क्लबको बोर्डमा को हुन्छन् भनेको थिएँ, त्यो बोर्ड मेम्बरहरू बसेर मिटिङ गर्छन्, उनीहरूले पोलिसी प्रोग्रामहरू बनाउँछन् र जेनरल मिटिङमा लिएर आएर त्यहाँबाट अप्रुभल गराएर त्यसलाई कार्यान्वयनमा लाने काम यो मिटिङहरूले चाहिँ म्यान्डेट गर्छ। त्यसकारण यो मिटिङहरू हुन्छन्। त्यसै गरी हाम्रो ट्रेडिसन, बागमतीको ट्रेडिसन कस्तो छ त भन्दाखेरि वेयर देयर इज नीड देयर इज अ लायन। यो लायन्सको मुख्य फिलोसफी हो। जहाँ आवश्यकता छ त्यहाँ लायन्स छ। हामी त्यो ट्रेडिसनमा चलेका छौँ। त्यस्तै हाम्रो ट्रेडिसन, हामी सबै मिटिङ सकिएसम्म भ्याएसम्म सबै मिटिङ एटेन्ड गर्छौँ। हाम्रो त्यो ट्रेडिसन छ। हामीले वार्षिक रूपमा तिर्नुपर्ने मेम्बरसिप फी टाइममा तिर्छौँ। हाम्रो कम्तीमा महिनामा एउटा कार्यक्रम हुने गरी हाम्रो वार्षिक क्यालेन्डर तयार गर्छौँ र एकभन्दा बढी भइरहेछन्, तर कम्तीमा महिनामा एउटा प्रोग्राम चाहिँ हामीले गरेका हुन्छौँ। हामीले चाहिँ प्रपर रिपोर्टिङ गरेर हुन्छ। हाम्रो ट्रेडिसन छ। डिस्ट्रिक्टमा इन्टरनेसनलमा हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। हाम्रा कामको, हाम्रा सदस्यहरूको त्यो रिपोर्टिङ गरेर आउँछौँ। हामी काम मात्रै गर्दैनौँ, हामी रिक्रिएसन पनि गर्छौँ समय समयमा होइन। हाम्रो ट्रेडिसन रेस्पेक्ट गर्ने छ एकअर्कालाई, फ्रेन्डसिप फेलोसिप छ, हामी अन्डरस्ट्यान्डिङ छौँ, रेस्पेक्ट द टाइम, समयलाई हामीले चाहिँ
रेस्पेक्ट गर्छौँ, टाइममा आउने, टाइममा चाहिँ मिटिङमा आउने, टाइममा जाने, यो कुराहरू। अनि हामी विविधतामा एकता, हामी सबैजना, हामी जात धर्म लिङ्ग यो आदि कुनै पनि कुरामा डिस्क्रिमिनेसन नगरिकन हामी विविधतामा एक छौँ। यो चित्रले पनि देखाइरहेछ है। यो चाहिँ हाम्रो ट्रेडिसन हो। त्यस्तै हामीले केही फीहरू तिर्नुपर्छ मेम्बरसिप भए बापत हैन। हाम्रो क्लबको ड्युज वार्षिक ड्युज 8000 हो है पुरानो मेम्बरहरूलाई। नयाँ मेम्बर जो बन्नु भएको छ त्यसलाई पहिलोपल्ट 12000 हो अनि दोस्रो वर्षबाट 8000 हो। त्यसको ब्रेकडाउन कस्तो छ, त्यो ड्युज मध्ये क्लबमा 2500 रहन्छ, डिस्ट्रिक्ट र मल्टिपल डिस्ट्रिक्टमा 600 जान्छ, इन्टरनेसनलमा $43 जान्छ र पहिलोपल्ट नयाँ सदस्य बन्नेलाई $35 लाग्छ। अहिले चाहिँ यो कोभिडको कारणले डिसेम्बरसम्म यो $35 चाहिँ अस्ति यो डिसेम्बरसम्म मेम्बर बन्नेहरूलाई यो चाहिँ छुट छ। अनि 365 रुपियाँ चाहिँ डिस्ट्रिक्टमा एउटा डिजास्टर रिलिफ म्यानेजमेन्ट फन्ड भन्ने छ, त्यो फन्डमा जान्छ है। यो चाहिँ 8000 पर्दैन, यो चाहिँ अलगै हो। यो 365 प्लस हुन्छ त्यो ड्युज बाहेक। यो यसरी हाम्रो ड्युज छ। अनि हाम्रो एक्टिभिटी बजेट र एडमिनिस्ट्रेटिभ बजेट अलगै हुन्छ। यो एक्टिभिटी बजेटहरू चाहिँ हामी फन्ड रेजिङको माध्यमबाट भेला गर्छौँ र एडमिनिस्ट्रेटिभ बजेट चाहिँ यो हामीले जुन ड्युज उठाए हुन्छौँ मोस्ट अफ द एडमिनिस्ट्रेटिभ बजेट चाहिँ त्यही ड्युजबाट हामीले पुर्याउने कोसिस गर्छौँ र यो दुईटा जोडेर हाम्रो टोटल बजेट हुन्छ। यसरी हाम्रो चाहिँ ड्युजहरू आउँछ र यसरी बजेटहरू हाम्रो बन्छ। त्यस्तै गरी हामी चाहिँ कसरी कम्युनिकेट गर्छौँ एकअर्कामा मेम्बरहरूमा भन्दाखेरि यो हाम्रो चाहिँ इमेल छ, यो इमेल मार्फत गर्छौँ। फेसबुक पेज छ, फेसबुक ग्रुप छ, युट्युब छ, हाम्रो वेबसाइट छ, मेसेन्जर ग्रुप छ, बागमती लायन्स क्लब काठमाडौँ बागमती, नोटिस बोर्ड त्यो 4-5वटा छ, त्यसबाट हामी चाहिँ उ गर्छौँ। अर्को ट्याग छ हाम्रो बागमती लायन्स भन्ने ट्याग छ, फोन छ, यी आदि इत्यादि विभिन्न माध्यमबाट हामी चाहिँ मेम्बरहरूमा कम्युनिकेसन गर्छौँ। किन त बागमती लायन्समै अरू पनि लायन्स क्लब छन्, तर किन बागमती लायन्समा मेम्बर बन्ने भन्दाखेरि लायन्स क्लब काठमाडौँ बागमती चाहिँ रिकग्नाइज क्लब हो। प्राउड टु बी अ बागमती लायन्स भन्छौँ हामी। यो चाहिँ 1987 मा स्थापना भएको पुरानो क्लब हो। नेपालमा पहिलो लायन्स क्लब चाहिँ 1971 मा लायन्स क्लब विराटनगर, जसको चाहिँ चार्टर प्रेसिडेन्ट भूतपूर्व प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा चाहिँ लायनिजम भित्रिया हो र 1987 मा चाहिँ हाम्रो यो बागमती लायन्स क्लब एउटा रिकग्नाइज लायन्स क्लब, पुरानो लायन्स क्लब हो। त्यसकारण बागमती लायन्समा रिकग्निसन बढी हुन्छ। लिडरसिप डेभलपमेन्टको अपर्च्युनिटी छ यहाँ। गुड इमेज इन डिस्ट्रिक्ट एन्ड सोसाइटी, हामीले सोसाइटीमा एउटा राम्रो छाप छोड्न सफल भएको छौँ। डिस्ट्रिक्टमा पनि बागमती लायन्स क्लब भनेपछि एकदमै अनर छ बागमतीको मेम्बरहरूलाई। तपाईँहरूले भोलि पर्सिका दिनमा डिस्ट्रिक्टका प्रोग्राममा उपस्थित हुँदाखेरि म बागमतीको भन्दा पाउने अनर र अरू क्लबको भन्दा पाउने अनरमा डेफिनेटली डिफरेन्स पाउनुहुन्छ। पर्सनालिटी डेभलपमेन्टको अपर्च्युनिटी छ, हामीसँग टिमवर्क छ, हामी एकअर्कालाई अत्यन्तै रेस्पेक्ट गर्छौँ, सर्भिस डेलिभरी गर्छौँ, हामी फेलोसिप गर्छौँ। यी इत्यादि अरू धेरै विभिन्न कारणहरू हुन सक्छन्, तर प्रमुख कुराहरू चाहिँ बागमती लायन्समा किन भन्दाखेरि यी कुराहरू छन्। त्यसकारण बागमती लायन्समा हामीले तपाईँहरूलाई भित्राएको र इम्पोर्टेन्ट एउटा डेटहरू छ है। हामीले गर्ने कामसँग सम्बन्धित भएर इन्टरनेसनलको अरू पनि छन्, तर यो मैले केही थोरै मात्रै राखेको छु। जनवरी 13 मेलभिन जोन्सको बर्थडे हो। यसमा 1 हप्ता लामो कार्यक्रमहरू सञ्चालन हुन्छ प्रायः जस्तो डिस्ट्रिक्टहरूमा। फेब्रुअरी 4 वर्ल्ड क्यान्सर डे, हामीले क्यान्सरको दिनमा काम गर्छौँ, एउटा सिग्निफिकेन्ट काम गर्छौँ। वर्ल्ड इन्भाइरोमेन्ट डे, अक्टोबर 6 वर्ल्ड हङ्गर डे, सेकेन्ड थर्सडे अफ अक्टोबर भिजन डे भन्छ होइन। नोभेम्बर 14 वर्ल्ड डायबिटिज डे, नोभेम्बर 19 पेडियाट्रिक क्यान्सर डे, डिसेम्बर 2 बागमती लायन्स चार्टर डे। हाम्रो चार्टर बागमती डिसेम्बर 2 भएकोले
यसमा पनि हामीले एउटा सिग्निफिकेन्ट प्रोग्राम गर्छौँ, यो पनि महत्त्वपूर्ण छ। डिसेम्बर 5 इन्टरनेसनल भोलन्टियर्स डे, लायन्स क्लब इन्टरनेसनलको वेबसाइटमा अरू पनि महत्त्वपूर्ण दिनहरू छन्, तर प्रमुख कुरा चाहिँ यी कुराहरूलाई मानिएको छ। र लायन्स क्लब काठमाडौँ बागमतीको बारेमा मैले यति भने। अब एउटा अलि महत्त्वपूर्ण कुरा तपाईँहरूलाई मैले भन्न चाहन्छु। हाम्रो जिन्दगीको अथवा लाइफको 4वटा पिलरहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। यो 4वटा पिलरको भ्यालु इक्वल छ, एकदमै बराबर छ। अब तपाईँ यसलाई जेमा मापन गर्नु छ, 1 इन्ची भन्नुहोस्, 1 किलो भन्नुहोस्, जे भन्नुहोस्, अलिकति पनि एउटामा बढी त्यसको वेट गयो भने तपाईँ हाम्रो ब्यालेन्स लाइफ ब्यालेन्स हुन्न। यो 4वटा लाइफको पिलर हो। यो 4वटा लाइफको पिलरको भ्यालु इक्वल छ। हेल्थ फर्स्ट, यो क्रोनोलोजिकल अर्डरमा छ। फर्स्ट हेल्थ हो, सेकेन्ड फ्यामिली हो, थर्ड तपाईँको प्रोफेसन हो, जो मोनिटरी भ्यालु राख्छ प्रोफेसनले, फोर्थ तपाईँको सोसाइटी हो, हाम्रो सोसाइटी हो। यो 4वटाको भ्यालु हामीले हाम्रो जिन्दगीलाई एनालाइसिस गर्यौँ भने यो 4वटाको भ्यालु एकदमै बराबर छ। यो 4वटा मध्ये एउटाको भ्यालु मात्रै कम भयो अथवा एउटाको भ्यालु बढी भयो भने लाइफ डिसब्यालेन्स हुन्छ, ब्यालेन्स हुन सक्दैन। सबभन्दा पहिले तपाईँको स्वास्थ्य हेर्नुहोस् है। ल यो एकछिन एक्लै बिर्स्यौँ। तपाईँको फ्यामिली, तपाईँको प्रोफेसन र तपाईँको सोसाइटीसँगको सम्बन्ध एकदमै राम्रो छ, तर तपाईँको स्वास्थ्य राम्रो छैन भने के हुन्छ? न तपाईँले परिवारमा टाइम दिन सक्नुहुन्छ, न तपाईँले आफ्नो प्रोफेसन राम्रोसँग बढाउन सक्नुहुन्छ, न तपाईँले सोसाइटीमा कुनै कन्ट्रिब्युसन गर्न सक्नुहुन्न। अब फ्यामिलीहरू, तपाईँको 3टा कुरा एकदम इन्ट्याक्ट छ। हेल्थ पनि इन्ट्याक्ट छ, फाइनेन्स पनि इन्ट्याक्ट छ, सोसाइटीसँगको रिलेसन पनि इन्ट्याक्ट छ, तर तपाईँको फ्यामिली इन्ट्याक्ट छैन। तपाईँले फ्यामिलीमा टाइम दिनु सक्नु भएको छैन, दिनुभएको छैन, फ्यामिलीमा विग्रह छ भने यु कान्ट डु एनिथिङ विथ वाइज माइन्ड। तपाईँले केही पनि गर्न सक्नुहुन्न, तपाईँ स्वस्थ भएर पनि केही गर्न सक्नुहुन्न। र तपाईँको हेल्थ, फ्यामिली र सोसाइटीमा एकदम ब्यालेन्स राम्रो छ, तर तपाईँसँग तपाईँको प्रोफेसन राम्रो छैन भने न तपाईँले आफ्नो स्वास्थ्यमा खर्च गर्न सक्नुहुन्छ, न तपाईँले फ्यामिलीलाई लालन पोषण उचित तवरले गर्न सक्नुहुन्छ, न तपाईँले सोसाइटीलाई कन्ट्रिब्युसन नै गर्न सक्नुहुन्छ, हैन? एकछिनलाई मानौँ तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको फ्यामिली पनि राम्रो छ, तपाईँको कमाइ पनि राम्रो छ, तपाईँको सोसाइटीमा कुनै पनि कन्ट्रिब्युसन, मलाई किन चाहियो सोसाइटी भन्ने यो तपाईँको 3टा कुरा इन्ट्याक्ट छ। मलाई सोसाइटी चाहिँदैन भनेर हिँड्नु तपाईँ आज मुख फर्काएर हिँड्नुहुन्छ भने कतिन्जेल हिँड्नुहुन्छ? जबसम्म तपाईँको स्वास्थ्यले साथ दिन्छ, जबसम्म तपाईँको फ्यामिलीले साथ दिन्छ, जबसम्म तपाईँको प्रोफेसनले साथ दिन्छ। यो 3टामा कुनै पनि एउटाले साथ दिन छोडेको दिन तपाईँलाई सोसाइटीको आवश्यकता पर्छ, डेफिनेटली पर्छ। तपाईँको राम्रो स्वास्थ्य छ, एकदमै राम्रो फ्यामिली पोजिसन छ, तपाईँसँग सुख छैन, के गर्ने? खाने कसरी? सोसाइटीमा निर्भर हुनुपर्छ। त्यसकारण यो 4 पिलरको महत्त्व इक्विभ्यालेन्ट, यसको चाहिँ यो बराबर छ, इक्वल छ। यो 4वटैलाई तपाईँले हामीले ब्यालेन्समा राखेर हिँड्नुपर्छ, हिँड्न सिक्नुपर्छ। अहिले सिकिएको छैन भने अब सिक्ने बेला हो। धेरै साथीहरूलाई थाहा थियो होला, कोही साथीहरूलाई थाहा थिएन भने अब यो 4वटा चिजलाई चाहिँ इक्वल्ली ब्यालेन्समा राखेर हिँड्न सिकौँ, ताकि हामी जतिसुकै यो हाम्रो पिलरमा कुनै पनि पिलरमा गडबडी भए पनि अर्को पिलरले साथ दियोस्। त्यसकारण यो 4लाई म्यानेज गरेर जो मान्छे हिँड्छ
ऊ जिन्दगीमा जीवनमा सधैँ सफल हुन्छ। उसले असफलता कहिले पनि देख्नु पर्दैन। र लायन्स क्लबमा आएर सर्भिस गर्ने कुरामा सबभन्दा पहिले लायन्स क्लब मात्रै भन्दिनँ म, अरू जुनसुकै कुरामा पनि सबभन्दा पहिले तपाईँको हेल्थ ठिक नभइकन तपाईँ अरू कुनै कामै गर्न सक्नुहुन्न। त्यसलाई प्रायोरिटी दिनुहोस्, आफ्नो हेल्थ। त्यस पछाडि फ्यामिली हेल्थ ठिक भएपछि मात्रै अरू कुरा गर्न सकिन्छ। त्यसकारण पहिलो प्रायोरिटी हो हेल्थ, दोस्रो फ्यामिलीलाई टाइम दिनुहोस्, आफ्नो कामलाई प्रायोरिटी दिनुहोस्, स्वास्थ्यलाई प्रायोरिटी दिनुहोस्, फ्यामिलीलाई प्रायोरिटी दिनुहोस्, त्यसपछि कामलाई प्रायोरिटी दिनुहोस्, अनि सोसाइटीलाई प्रायोरिटी दिनुहोस्। यो तीनटाबाट केही समय बचाएर समाजमा केही कन्ट्रिब्युसन गर्नुहोस्। अहिलेदेखि नै, अहिले त म जवान छु, मस्त छु, पैसा छ, सब चिज छ, स्वास्थ्य छु, फ्यामिली पनि राम्रो छ, पैसा पनि राम्रो छ, तर भोलिका दिनमा गएर त्यही सोसाइटीमा जब तपाईँलाई तिनटै कुराले क्रमशः छोड्दै जान्छन् तब तपाईँलाई सोसाइटीको आवश्यकता पर्छ। त्यसकारण अहिलेदेखि नै सोसाइटीमा आफ्नो भूमिका बनाउँदै जानुहोस्। सोसाइटी अघि त्यहाँ हामीले अगाडि कुरा गरेका थियौँ नि, टु बी द ग्लोबल लिडर अफ द लोकल एन्ड ग्लोबल कम्युनिटी। हाम्रो मिसन नै त्यही हो। लायन्सको मिसन नै मान्छेलाई, व्यक्तिलाई स्थानीय र ग्लोबल कम्युनिटीमा स्थापित गराउनु हो। त्यसकारण तपाईलाई कम्युनिटीमा स्थापित गराउनको लागि हामीले मेम्बरको रूपमा लायन्स क्लबमा भित्रिएका छौँ। यो चाँडा कुराहरूलाई ब्यालेन्समा राखेर अगाडि बढौँ। वेलकम टु द बागमती लायन्स। यहाँहरू सबैलाई लायन्स क्लब काठमाडौँ बागमतीमा स्वागत छ। यहाँहरूको केही जिज्ञासाहरू छन् भने, मैले अलिकति टाइम बढी घन्टा भनेको थिएँ, केही जिज्ञासाहरू छन् भने म त्यो जिज्ञासालाई चाहिँ शान्त गर्ने प्रयास गर्नेछु। थ्याङ्क यू दाइ। धन्यवाद। यहाँहरू सबैले धैर्यताका साथ मेरा कुराहरू सुनिदिनु भयो। त्यसको लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिलाई अल्छी पनि लाग्यो होला, धेरै साथीहरूलाई चाहिँ हामी थाहा पाइसकेको कुरो पनि लाग्यो होला, तर जसले थाहा पाउनु भएको थिएन उहाँहरूको लागि महत्त्वपूर्ण कुरा हो। र यो मैले अत्यन्तै छोटकरिया मात्रै भनेको छु है। यसको यसभित्र धेरै कुराहरू छन्। यसको डाइमेन्सनमा जानको लागि माई लाइन भन्ने एप छ, हाम्रो वेबसाइट छ lionsclub.org। त्यसभित्र गएर यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यसभित्र अध्ययन गर्न सक्नुहुन्छ। त्यो बिस्तारै ती कुराहरूलाई पनि हेर्दै जानु होला, आफूलाई चाहिँ अपडेट गर्दै जानु होला भन्न चाहन्छु। र यहाँहरूको केही कुराहरू छ भने राखौँ, होइन भने मैले चाहिँ बिदा माग्छु।